आज हामी उत्पत्तिको पुस्तक 26 अध्यायमा आइसकेका छौँ। 26 अध्यायको 1 देखि लिएर 33 पदसम्म हेर्न गइरहेका छौँ। 1 देखि लिएर 33 सबै छैन, 2वटा पद चाहिँ आउने हप्तामा हामी त्यसलाई जोड्नेछौँ। तपाईलाई थाहा छ 25 अध्यायमा हामी हेरेका थियौँ अब्राहमको मृत्यु भएको छ अनि अब्राहमलाई गाडिएको छ। त्यसपछि चाहिँ यो परमेश्वरले राख्नु भएको प्रतिज्ञा र उहाँका आशिष उहाँले निरन्तरता दिँदै हुनुहुन्छ र यहाँ चाहिँ हामी 26 अध्यायमा चाहिँ आफ्नो अब्राहमको छोरा इसहाकमा उहाँले पुरा गर्दै हुनुहुन्छ। परमेश्वरले आफ्नो प्रतिज्ञालाई यो खण्डमा अब हामी देख्दछौँ पुरा गर्दै हुनुहुन्छ। म तपाईहरुको बीचमा वचन पाठ गर्दै वचनलाई अगाडि बढाउन चाहन्छु। तपाईले मसँग बाइबलमा हेर्न सक्नुहुन्छ र मलाई पछ्याउन सक्नुहुन्छ। जसँग बाइबल छ तपाईले हेर्नुहोस्, जसँग छैन तपाईले ध्यानपूर्वक सुन्न सक्नुहुन्छ। अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यस देशमा अर्को अनिकाल पनि पर्यो। तब इसहाक फलिस्तीहरूका राजा अबिमेलेक कहाँ गरार देशमा गए। परमप्रभुले तिनी कहाँ देखा परेर तिनलाई भन्नुभयो, मिश्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस। त्यही ठाउँमा, अर्थात् यसलाई चाहिँ उच्चारण गर्दा अझै अर्को शब्दमा यहाँ चाहिँ त्यही भन्दा यही ठाउँमा बसोबास गर र म तँसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरा सन्तानलाई यिनै देशहरू दिनेछु। तेरा सन्तानलाई आकाशका ताराहरू चाहिँ बढाउनेछु र तिनीहरूलाई यी सबै देश दिनेछु। तेरै सन्तानहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू र मेरा विधि विधानहरूको प्रतिपालन गर्यो। यसै कारण इसहाक गरारमा नै बसे। त्यस ठाउँका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनी मेरी बहिनी हुन्, अर्थात् इसहाकले भनेको छ तिनी मेरी बहिनी हुन् भने, किनभने रिबेकाको खातिर त्यस ठाउँमा मानिसहरूले मलाई मारिहाल्लान् भनी रिबेकालाई आफ्नी पत्नी भन्न तिनी डराए, किनकि रिबेका अत्यन्तै सुन्दरी थिइन्। इसहाक त्यहाँ धेरै दिन बसेपछि फलिस्तीहरूका राजा अबिमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रिबेकासँग प्रेम कीडा गरिरहेका देखे। यसै कारण अबिमेलेकले इसहाकलाई बोलाएर भने, हेर, तिनी त साँच्चै तिम्री पत्नी रहेछिन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसहाकले उनलाई भने, किनभने तिनको खातिर मलाई यहाँका मानिसहरूले मार्लान् भन्ने मैले सोचे। 10 पद, अबिमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिम्रो पत्नीसित कुकर्म गर्दो हो त तिमीले हामीमाथि दोष ल्याउने थियो। यसकारण अबिमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। 12 पद, इसहाकले बालीनाली लगाए र त्यही साल तिनले 100 गुणा कटानी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए, किन तिनका प्रशस्त भेडा बाख्रा, गाई गोरु र नोकर चाकर भए। यसै कारण फलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। तिनका पिता अब्राहमको पालोमा उनका नोकरहरूले खनिराखेका सबै इनारहरू फलिस्तीहरूले रोके र ढुङ्गा माटोले पुरिदिए। त्यसपछि अबिमेलेकले इसहाकलाई भने, हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। तब त्यहाँबाट निस्केर इसहाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। तिनले आफ्ना पिताका पालोमा खनिएका इनारहरू फेरि खन्न लाए, किनभने अब्राहमको मृत्युपछि फलिस्तीहरूले ती पुरिदिएका थिए अनि तिनले ती इनारहरूका नाउँ आफ्नो पिताले राखेकै नाउँ राखिदिए। बेसीमा खन्दा इसहाकका नोकरहरूले उम्रेको पानीको मूल भेटाए, तर गरारका गोठालाहरू इसहाकका गोठालाहरूसँग यो पानी हाम्रो हो भनेर झगडा गर्न लागे। यसकारण तिनले त्यस इनारको नाउँ एसेक राखे, किनभने तिनीहरूले तिनीहरूसँग झगडा गरेका थिए।
तब तिनीहरूले अर्को इनार खने र त्यसमा पनि झगडा भयो। यसकारण तिनले त्यसको नाउँ सित्ना राखे। तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खने, त्यसमा चाहिँ कसैले झगडा गरेन। त्यसकारण तिनले त्यसको नाउँ यसो भनेर रोहबोत खुला ठाउँहरू राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। त्यहाँदेखि तिनी बेर्सेबामा सरे। परमप्रभु त्यही रात तिनी कहाँ देखा पर्नुभयो अनि उहाँले तिनलाई भन्नुभयो, म तेरा पिता अब्राहमका परमेश्वर हो, नडरा, किनभने म तँसँग छु। म तँलाई आशिष दिनेछु र मेरो दास अब्राहमको खातिर म तेरा सन्तानको वृद्धि गराउनेछु। तब इसहाकले त्यहाँ एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकार गरे र आफ्नो पाल त्यही नै टाँगे। त्यहाँ तिनका नोकरहरूले एउटा इनार खने। एक दिन अबिमेलेक आफ्ना सल्लाहकार अहुज्जत र आफ्नो फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाक कहाँ आए। इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईँहरूका बीचबाट मलाई निकाल्नुभयो र पनि तपाईँहरू अहिले किन म कहाँ आउनुभयो? तिनीहरूले भने, हामीले प्रष्टै देख्यौँ कि परमप्रभु तपाईँसँग हुनुहुन्थ्यो। यसैले हामी यही भन्न चाहन्छौँ कि हाम्रा बीचमा अर्थात् तपाईँ र हाम्रा बीचमा एउटा सम्झौता होस्। तपाईँसँग हामी शपथसहितको एउटा सन्धि गरौँ जसद्वारा तपाईँले हामीलाई केही हानि गर्नुहुने छैन। जसरी हामीले पनि तपाईँलाई नछोइकन शान्तिसाथ पठाएका थियौँ, तपाईँ अब परमेश्वरका आशिषका पात्र हुनुहुन्छ। तब इसहाकले तिनीहरूका निम्ति भोज तयार गरे र तिनीहरूले खाएर पिए। बिहान तिनीहरू सबैले उठे र आपसमा शपथ खाए। अनि इसहाकले तिनीहरूलाई बिदा दिए र तिनीहरू शान्तिसाथ छुटिएर गए। त्यही दिन इसहाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारको विषयमा तिनलाई भने, हामीले पानी भेटाएका छौँ। तब तिनले त्यसको नाउँ सिबा राखे। यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्सेबा भनिन्छ। आजसम्म भन्नाले मूसाले लेखिरहँदाको समयमा इजरायलले बताउँदै गर्ने बेलामा त्यो समयमा बेर्सेबा भनिरहेको थियो। आउनुहोस् हामी प्रार्थना गरौँ, प्रभुसँग सहायता मागौँ। प्रभु, हामी तपाईँको उपस्थितिमा आउँदछौँ। तपाईँको वचनको पाउ नजिक हामी आएका छौँ। कृपा गरिकन हामीलाई मद्दत गर्नुहोस्। तपाईँको वचनको प्रकाश हामी सबैलाई दिनुहोस्। पवित्र आत्माको सहायताद्वारा यो वचनलाई अझै हामीले बुझ्न, आत्मसात गर्न तपाईँले सहायता गर्नुहोस्। म स्वयंलाई पनि प्रभु तपाईँ परमेश्वरको वचन ठिक तरिकाले प्रस्ट्याउनमा र तपाईँको वचन तपाईँका मानिसहरूलाई खिलाउनमा सहायता गर्नुहोस्। प्रभु तपाईँ परमेश्वर, अबको समयमा हाम्रो वचन यो अध्ययनमा, वचन सुनाइमा हामीलाई अगुवाई गर्दै हामीलाई आशिषित तुल्याउनुहोस्। तपाईँको सहायता चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। केही समय अगाडि भर्खरै मैले मेरो दुवै छोरी म एउटा विशेष कुरा चाहिँ तिमीहरूको लागि दिँदैछु भनेर भन्ने बेलामा मेरा दुईटै छोरीहरू बडो एक्साइटेड, बडो उत्साहित भइरहेका थिए। के होला बाबा, के होला आपा, के चिज होला? म भन्दिनँ अहिले, म भन्न त भन्छु पछि। म तिमीहरूलाई दिनेछु। अनि उनीहरू बडो कौतूहलता उनीहरूमा जागिरहेको थियो र उनीहरूले सो कुरा के रहेछ भन्ने कुरा मसँग बारम्बार सोधिरहेको थियो। प्रिय, मैले यो भनिरहँदा यो यथार्थ कथाबाट मैले विषयवस्तुमा जोड्न खोजिरहेको कि परमेश्वरले जसरी अब्राहमसँग आफ्नो प्रतिज्ञा राख्नु भएको थियो, त्यो आशिष दिने कुराहरू, उहाँले आफ्नो आशिषलाई चाहिँ निरन्तरता दिनुभएको कुरा हामी पाउँदछौँ। उहाँले आफ्नो करारको त्यो आशिषलाई पुत्र होइन इसहाकलाई, अब्राहमको छोरा इसहाकलाई दिनुहुने कुरा बताउँदै हुनुहुन्छ। अनि त्यो आशिषहरू के हुन् त भन्ने कुरा आजको यो खण्डबाट 26 अध्यायबाट हामी हेर्न गइरहेका छौँ। अनि त्यो आशिषहरू, तीनवटा आशिषहरू परमेश्वरले इसहाकलाई दिनुहुने बताउँदै हुनुहुन्छ। अनि ती तीनवटा आशिषहरू दिनुहुने त्यो आशिषहरू अथवा दिनुभएका ती आशिषहरू चाहिँ तीनवटा आशिषहरू आजको खण्डबाट हेर्न गइरहेका छौँ। र पहिलो
आशिष चाहिँ उहाँले सुरक्षा दिनुभएको कुरा हामी पाउँदछौँ। 1 अध्यायदेखि लिएर 11 अध्यायसम्म हामी पाउँदछौँ। त्यस्तै गरिकन उहाँले दोस्रो आशिष चाहिँ उहाँले सम्पन्नता दिनुभएको कुरा हामी पाउँदछौँ। तपाईँहरूको बुलेटिनमा पनि छ 12 पददेखि लिएर 25 पदसम्म अनि 26 पददेखि लिएर 33 पदसम्म शान्ति दिनुभएको हामी पाउँदछौँ। यी 3वटा आशिषहरू परमेश्वरले इसहाकलाई दिनुभएको कुरा हामी पाउँदछौँ। 3वटा स भनेर पनि हामी बुझ्न सकौँ। अहिले 3वटा स सुरक्षा, सम्पन्नता र शान्ति दिनुभएको छ। इङ्ग्लिसमा 3वटा पी प्रोटेक्सन, प्रोस्पेरिटी र पिस उहाँले दिनुभएको कुरा हामी पाउँदछौँ। 1 अध्यायदेखि लिएर चाहिँ 33 अध्यायसम्म हामी यो 3वटा परमेश्वरले इसहाकलाई दिनुभएको आशिषलाई हेर्न गइरहेका छौँ। र पहिलो कुरा 1 देखि लिएर 11 अध्यायसम्म तपाईँले हेर्नुहुन्छ भने 26 अध्यायको 1 देखि लिएर 11सम्म यहाँ चाहिँ परमेश्वरले चाहिँ इसहाकलाई सुरक्षा दिनुभएको कुरा पाउँदछौँ। र कसरी हामी यो घटनामा हामी अलि म तपाईँहरूलाई एक पदमा जाँदैन, तर म चाहिँ कतिपय चाहिँ स्किप गर्दै जान्छु, तर मूल विषयहरूमा मूल त्यो पदहरूमा अलिकति म जोड दिनेछु। र तपाईँले हेर्नुहुन्छ भने अब्राहमको मृत्युपछि चाहिँ यहाँ चाहिँ परमेश्वरले चाहिँ अब इसहाकमा आफ्नो आशिषलाई निरन्तरता गर्दै हुनुहुन्छ, उहाँको करारलाई निरन्तरता गर्दै हुनुहुन्छ। र यहाँ 26 पदको 1मा भन्दछ अब्राहमको समयमा परेको अनिकाल बाहेक त्यसै देशमा अर्को अनिकाल पनि पर्यो, हैन। अनिकालको समय अब्राहमको समयमा पनि अनिकाल परेको थियो भने यहाँ इसहाकको समयमा पनि अनिकाल परेको छ। अनि यहाँ चाहिँ इसहाक चाहिँ पलिस्तीहरूको राजा अबिमेलेक कहाँ गरार देशमा गएको कुरा यो घटना हामी पाउँदछौँ। तपाईँले हेर्नुहुन्छ 25 अध्यायमा चाहिँ इसहाक चाहिँ 11 पदमा 25 अध्याय 11 पदमा पाउनुहुन्छ इसहाक चाहिँ बेर लही रोइनमा बसोबास गरेको कुरा हामी पाउँदछौँ। र यहाँ चाहिँ गरारमा, अनि यो गरार र बेर लोहिन चाहिँ नजिक हो। एकले अर्थमा भनौँ हामी यो चाहिँ प्रतिज्ञाको देशको कुरा हामी पाउँछौँ। प्रतिज्ञाको देशको भूमिमा हामी यिनीहरू भएको हामी पाउँदछौँ। र यहाँ परमेश्वरले 2 पदमा के भन्दै हुनुहुन्छ भने चाहिँ इसहाकलाई परमप्रभु परमेश्वरले तिनी कहाँ देखा परेर उनलाई भन्नुभएको छ मिस्रमा नजान भनी भन्नुभएको छ। मिस्रमा नजा, तर मैले तँलाई भनेकै ठाउँमा बस। 3 पद त्यही ठाउँमा बसोबास गर र म तसँग रहनेछु र तँलाई आशिष दिनेछु, किनकि मैले तेरो बुबा अब्राहमसँग शपथ खाएर दिएको प्रतिज्ञा म पुरा गरेर तँलाई र तेरो सन्तानलाई नै यी देशहरू दिनेछु भनेर यहाँ परमेश्वरले भन्नुभएको कुरा पाउँदछौँ। अनि यहाँ 3 पदमा हामी हेर्छौँ बसोबास, हैन। हामी यहाँ पाउँछौँ बसोबास गर। 3 पदमा हामी हेर्दा त त्यही ठाउँमा बसोबास गर। यसले के बताउँदछ भन्दै चाहिँ बसोबास गरले एक परदेशी जीवनलाई देखाएको पाउँदछ। केही क्षण समयको लागि चाहिँ रहने कुरालाई बताएको छ। अनि पद 4मा हामी हेर्छौँ भने तेरो सन्तानलाई, अर्थात् तेरो सन्तान भन्नुको अर्थ चाहिँ अर्को हामी संस्करणमा हेर्छौँ भने वंशलाई आकाशका तारा झैँ बढाउने छु। यो भन्नुले परमेश्वरले अब्राहमसँग राखेको प्रतिज्ञा इसहाकलाई याद दिलाउँदै हुनुहुन्छ। अनि तेरै सन्तानद्वारा वंशहरूद्वारा संसारका सबै जातिहरूले आशिष पाउनेछ। यो सन्तानद्वारा भनौँ या वंशद्वारा चाहिँ संसारका सबै जातिहरूले आशिष पाउनेछ। यो विषय यहाँ हामी हेर्छौँ भने यो विषय चाहिँ भौतिक रूपमा हो नै। निश्चित रूपमा परमेश्वरले चाहिँ अब्राहमलाई र इसहाकलाई जुन प्रतिज्ञा गर्दै हुनुहुन्छ यो भौतिक रूपको आशिषको कुरा हामी पाउँछौँ। र पछि हामीले चाहिँ तपाईँको अगाडितिर हेर्दै गयो भने 12 पददेखि लिएर चाहिँ 25 पदमा त्यहाँ चाहिँ थुप्रै आशिषहरू परमेश्वरले इसहाकलाई दिनुभएको कुरा हामी पाउँदछौँ, है। इसहाकलाई थुप्रै आशिषहरू दिएको पाउँदछौँ, प्रोस्पेरिटी सम्पन्नता दिएको कुरा हामी पाउँदछौँ निश्चित रूपमा। तर अझै यसले चाहिँ हामीलाई अहिलेको सन्दर्भमा यसले चाहिँ हामीलाई आत्मिक आशिषलाई दर्शाउँदछ। जो प्रतिज्ञाको अन्तिम सन्तान ख्रीष्टद्वारा हरेक जातिले आत्मिक आशिष प्राप्त गर्दछन्, जो पापको क्षमाको साथै अनन्त जीवन। यो आशिषलाई चाहिँ यसले इङ्कित गरिरहेको छ। निश्चित रूपमा चाहिँ त्यो समयमा अब्राहम इसहाकलाई भनिरहँदा चाहिँ भौतिक आशिषको कुरा हो। र हामी त्यो खण्ड अगाडि हेर्दै गयो भने चाहिँ तिनीहरूले चाहिँ भौतिक आशिष पाएका छन्। र अहिलेको सन्दर्भमा यसलाई आत्मिक रूपमा चाहिँ हामी ख्रीष्टमा हामीलाई आत्मिक आशिषको कुराहरूलाई चाहिँ बताइरहेको छ। अनि 5 पदमा अगाडि हामी हेर्दै गयो भने किनभने
अब्राहमले मेरो वचन पालन गर्यो र मैले दिएका आदेशहरू, मेरा आज्ञाहरू, मेरा नियमहरू, मेरा विधिविधानहरू पालन गर्यो। अनि यहाँ अब्राहमले आज्ञा पालन गरेको कारणले आशिष पाउनेछ भनी परमेश्वरले अब्राहमको आज्ञाकारितामा निर्भर भएर दिनुभएको होइन है। बुझ्दै हुनुहुन्छ? अब्राहमले आज्ञा पालन गरेर दिनुभएको होइन, तर अब्राहमले आज्ञा पालन गर्नुभन्दा अघि नै परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो र त्यही प्रतिज्ञामा विश्वास राखेर अब्राहमले आज्ञा पालन गरेको हो है। त्यही प्रतिज्ञामा विश्वास राखेर अब्राहमले आज्ञा पालन गरेको हो र परमेश्वरले आफ्नो जनहरूबाट निश्चित रूपमा आज्ञा पालन गरेको होस् भनी चाहनुहुन्छ। र यहाँ अब्राहमले आज्ञा पालन गरेर पाएको होइन, परमेश्वरले पहिले नै प्रतिज्ञा गर्नुभएको थियो र त्यस प्रतिज्ञामाथि अब्राहमले विश्वास गरे र निश्चित रूपमा कामद्वारा हैन, आज्ञा पालनद्वारा चाहिँ अब्राहमले देखाएको छ। तर हामीलाई यस्तो ठिक लाग्ला कि अब्राहमले आज्ञा पालन गरेको कारणले पाएको होइन, परमेश्वरले आफ्नो प्रतिज्ञा, आफ्नो चाहिँ उहाँको विश्वासयोग्यता जुन करार उहाँले राख्नु भएको थियो त्यो निश्चित रूपमा पुरा गर्नु थियो र अब्राहमले सो कुरामा विश्वास गरेको छ र आज्ञा पालन गरेको पाउँदछौँ। 6 पदमा हामी हेर्छौँ भने 6 पदतिर हामी आइसकेका छौँ। यसकारण इसहाक गरारमा नै अब त्यहाँ बसेको कुरा हामी पाउँदछौँ। परमेश्वरले अब्राहमलाई इसहाकलाई भन्नुभयो, नजा, मिश्रमा नजा, त यहीँ बस। अनि चाहिँ इसहाक चाहिँ कहाँ बसेको छ? गरारमै बसेको छ। अनि त्यसपछिको घटना के भएको छ तपाईँ हेर्नुहुन्छ भने 7 पदमा के भएको छ? त्यस ठाउँका मानिसहरूले अर्थात् गरारका मानिसहरूले, यो त्यस ठाउँको मानिस भनेको गरारका मानिसहरूले तिनकी पत्नीको विषयमा सोधपुछ गर्दा तिनी मेरी बहिनी हुन्। इसहाकले भन्दैछ तिनी मेरी बहिनी हुन् भने, किनभने रिबेकाको खातिर त्यस ठाउँका मानिसहरूले मलाई मारिहाल्छन् भनी रिबेकालाई आफ्नी पत्नी भन्न तिनी डराए। यहाँ चाहिँ इसहाकले मेरी बहिनी हुन् भन्ने के भन्छ, मेरो पत्नी हुन् भनेर भन्नलाई चाहिँ डराएको छ। जसरी अब्राहमले पनि इसहाकको बाबा अर्थात् पिता अब्राहमले पनि दुईचोटि त्यसै गरेको कुरा हामी पाउँदछौँ होइन। आफ्नो श्रीमतीलाई मेरी बहिनी हुन् भनेर चाहिँ ढाँटेको कुरा हामी पाउँदछौँ। त्यो बेलामा चाहिँ होइन ढाँटेको कुरा पाउँदछौँ र यहाँ पनि इसहाकले पनि बाबाले जस्तै ढाँटेको कुरा हामी पाउँदछौँ, झुट बोलेको कुरा हामी पाउँदछौँ। र यहाँ अबिमेलेकको विषय आउने बेलामा अघिल्लो खण्डहरूमा नै हामी हेर्ने बेला अबिमेलेकको विषयमा पाउँछौँ। त्यो अबिमेलेक र अहिलेको अबिमेलेक उही अबिमेलेक हो भनेर चाहिँ हामी विचार गर्न सक्दैनौँ, किनभने यो लामो घटना पहिले अगाडि भएको थियो जो अब्राहमसँगको घटनामा। तर यहाँ चाहिँ सम्भवतः यो अबिमेलेक चाहिँ अर्को अबिमेलेक हो। अनि यो अबिमेलेक भन्ने चाहिँ यो चाहिँ शब्दले चाहिँ व्यक्ति विशेषलाई भन्दा पनि पदवीलाई जनाउँछ, पदलाई। जसरी अहिले हामी राजा भन्छौँ, राजा श्री 5 राजा भनेर चाहिँ हामी त्यसरी चाहिँ सम्बोधन गर्छौँ, राजाको एउटा पद हुन्छ। अबिमेलेक पनि एउटा पद हो, नाम भन्ने बेलामा नाम भन्दा पनि यो चाहिँ एउटा पद हो। अनि यहाँ चाहिँ यो अबिमेलेक चाहिँ अर्को इसहाकसँगको कुरा हुँदाको यो अबिमेलेक चाहिँ अर्को अबिमेलेक हो। र यहाँ चाहिँ अबिमेलेक र यिनका मानिसहरू गरारका मानिसहरूसँग इसहाकले झुट बोलेको कुरा हामी यहाँ पाउँदछौँ। र यहाँ के देख्दछौँ भने उनी डराएको छ होइन, उनी डराएको छ, इसहाक डराएको छ। र किनकि रिबेका अत्यन्तै सुन्दरी थिइन् भनेर त्यहाँ बताएको छ। र यहाँ इसहाक चाहिँ आफ्नो पत्नी भन्यो भने चाहिँ समस्या हुन्छ भनेर चाहिँ इसहाक डराएको छ। र यही कुरामा चाहिँ इसहाकले ती मानिसहरूलाई झुट बोलेको छ। र यहाँबाट हामी के देखिरहेका छौँ भनेदेखि चाहिँ यहाँ इसहाकले आफ्नो दिमाग, आफ्नो विचार, आफ्नो युक्ति लगाउँदैछ, आफ्नो जुक्ति लगाउँदैछ, आफ्नो युक्ति लगाउँदैछ। र 8 पदमा हामी अघि बढ्छौँ भने इसहाक त्यहाँ धेरै दिनसम्म बसेपछि पलिस्तीहरूका राजा अबिमेलेकले झ्यालबाट हेर्दा इसहाक आफ्नी पत्नी रिबेकासँग प्रेम क्रीडा गरिरहेका देखे। र यसलाई चाहिँ हामी यो उसलाई हेर्छौँ भने अर्को संस्करणमा हेर्छौँ भने केजीबीमा हेर्छौँ भने यसरी लेखिएको छ, इसहाक त्यहाँ धेरै दिन बसेपछि पलिस्तीहरूका राजा अबिमेलेकले झ्यालबाट बाहिर हेर्दा इसहाक आफ्नी पत्नी रिबेकासँग प्रेम लाभ गरिरहेका देखे। यसरी चाहिँ झ्यालबाट बाहिर हामीलाई यस्तो यो पद पढ्ने बेलामा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ इसहाक र रेबेका कुनै एउटा कोठामा छ र उसले चाहिँ अबिमेलेकले चाहिँ त्यहाँ चाहिँ हामी हेर्छौँ भने तिनीहरू चाहिँ अबिमेलेकले तिनीहरूलाई चियाएर हेरेको जस्तो देखिरहन्छ, कुनै ठाउँमा, कुनै कोठामा, कुनै घरमा भए जस्तो देखिन्छ। तर होइन, यहाँ चाहिँ अबिमेलेकले आफै चाहिँ आफ्नो कोठाबाट चाहिँ बाहिर हेर्ने बेलामा चाहिँ यहाँ
रेबेका र इसाहाक चाहिँ प्रेम लाभ गरेको कुरा हामी पाउँदछौँ। यहाँ चाहिँ अर्को संस्करणमा हामीले केजिबीमा हेरेको चाहिँ प्रेम लाभ हो भने हाम्रो उसमा चाहिँ प्रेम किडा हो। यहाँ झट्टै हेर्ने बेलामा चाहिँ एउटा यौन सम्बन्धको कुराहरूलाई देखेको कुरा हामी पाउँछ। वास्तवमा चाहिँ यो बाइबलमा र अरू अन्य बाइबलसँग तुलना गर्ने बेलामा अरू अन्य इङ्ग्लिस बाइबलमा हेर्छौँ भने त्यहाँ चाहिँ यौन सम्बन्धको कुरा भन्दा पनि एउटा पति र पत्नी बिचको एउटा ठट्यौली, एउटा मजाक, एउटा माया, एउटा सम्बन्धलाई चाहिँ बताइरहेको हो। यो चाहिँ शारीरिक सम्बन्ध त्यहाँ गरेको होइन निश्चित रूपमा। र उनीहरूको त्यो एउटा चाहिँ सम्बन्ध, त्यो एउटाको मजाक, त्यो एउटाको चाहिँ बसाइले चाहिँ कस्तो देखियो भन्दाखेरि रेबेका त उसको त बहिनी होइन छ, रेबेका त साँच्चै नै पत्नी रहेछ भन्ने कुरा चाहिँ अबिमेलेकले चाहिँ थाहा गरेको कुरा हामी पाउँदछौँ। अनि त्यसपछि के भएको छ घटना हेर्नुहोस् त 9 पदमा। यसकारण अबिमेलेकले इसाकलाई बोलाएर भने, हेर, यहाँ गम्भीर रूपमा भन्दैछ अबिमेलेकले इसाकलाई, तिनी त साँच्चै तिम्री पत्नी रहेछिन्, किन तिमीले तिनी मेरी बहिनी हुन् भन्यौ? इसाकले उनलाई भने, किनकि तिनको खातिर मलाई यहाँ मानिसहरूले मार्लान् भन्ने मैले सोचेँ। अब यहाँ इसाकले के भन्दैछ भन्दाखेरि चाहिँ अबिमेलेकले चाहिँ इसाकलाई सोध्ने बेला किन तिमीले झुट बोल्यौ? त्यो त तिम्रो बहिनी नरहेछ, उनी त तिम्रो पत्नी रहेछ, किन तिमीले यसो गर्यौ भन्दा चाहिँ मलाई मार्लान् भन्ने मैले सोचेर अर्थात् विचारेर उसले आफ्नै तरिकाले विचार गरेको कुरा हामी पाउँदछौँ। इसाकले परमेश्वरले भन्नुभएको वचनलाई ख्याल गरेको छैन। तपाईँले याद गर्नुहोस् त, इसाकलाई परमेश्वरले के भन्नुभएको थियो? पद 3 मा, त्यही ठाउँमा बसोबास गर र म तसँग रहनेछु भन्नुभएको थियो परमेश्वरले। यो वचनलाई इसाकले चाहिँ याद गरेको छैन, बिर्सिएको छ। यो वचनलाई परमेश्वरले आफ्नो प्रतिज्ञामा यो कुरा भन्नुभएको छ है, यो कुरा भन्नु, म तसँग रहनेछु, र यो कुरालाई चाहिँ इसाकले बिर्सेको कुरा हामी पाउँछौँ। इसाकले परमेश्वरको वचनलाई हलुका रूपमा लिएको छ। परमप्रभु परमेश्वरले भन्नुभएका कुरालाई चाहिँ इसाकले हेक्का राखिरहेको छैन। भन्नुभएको छ परमेश्वरले कि तसँग रहनेछु, अनि यो कुरालाई इसाकले बिर्सेको छ। तसँग रहनेछु भन्ने वचनले हामीलाई यो खण्डले, यो पदले, यो वाक्यांशले चाहिँ सुरक्षाको कुरालाई देखाउँछ, प्रोटेक्सनको कुरालाई देखाउँदछ। अनि 3 पदमा चाहिँ परमप्रभु परमेश्वरले भन्नुभयो इसाकलाई, म तसँग रहनेछु, तेरो सुरक्षा गर्नेछु भनेर भन्दै हुनुहुन्छ। तर यहाँ इसाकले के गर्दैछ? अबिमेलेक र उनका मानिसहरूसँग आफ्नो युक्ति र जुक्ति रचिरहेको छ र मेरो बहिनी हो भनेर चाहिँ उनीहरू सुरक्षित हुन्छौँ भन्ने ढङ्ग, उनीहरूको सुरक्षित हुन्छौँ भन्ने उनीहरूले विचार राखेको छ। यो मानवीय तरिकाबाट चाहिँ आफूलाई सुरक्षा अपनाइरहेको छ। तर परमेश्वरले भन्नुभएको 3 पदको वचन चाहिँ यिनीहरूले बिर्सिएको छ र उहाँले भन्नुभयो म तसँग रहनेछु भन्ने वचनलाई बिर्सिएको छ। तर इसाक आफ्नै युक्ति र जुक्तिमा लागेको पाउँदछौँ। प्रिय, यो कुराबाट हामी के बुझिरहेका छौँ भने हामी पनि जब परमेश्वरको वचनलाई बिर्साउँछौँ नि, परमेश्वरको वचनमा निर्भर नभई आफ्नै युक्ति र जुक्तिमा लाग्दछौँ र पाप गर्न पुग्दछौँ। हामी परमेश्वरको वचनमा निर्भर भएनौँ भने, परमेश्वरको वचनमा हामीले उहाँको वचनलाई ख्याल गरेनौँ भने हाम्रो आफ्नै तौर तरिका र हामीले चाहिँ आफ्नो प्रक्रियाहरू अपनाउँछौँ र आफूलाई सुरक्षा गर्ने, आफूलाई चाहिँ विभिन्न तरिकाले चाहिँ आफूलाई सम्हाल्ने हामी कोसिस गरिरहेका हुन्छौँ। तर यहाँ चाहिँ यही कुरा हामी देख्दछौँ। इसाकको कमजोरीलाई हामी देख्दछौँ, इसाकको पापलाई हामी देख्दछौँ, जहाँ चाहिँ इसाकले यो गरेको छ र आफ्नै युक्ति र जुक्तिमा लागेको कुरा हामी पाउँदछौँ। र यस्तै गरिकन हामीले हेर्दछौँ भने जसरी उत्पत्तिको पुस्तक 3 अध्यायमा पनि हैन, त्यहाँ हेर्दछौँ भने आदम र हव्वाले पनि आफ्नै युक्ति र जुक्ति लगाएको छ र उनीहरूले पाप गरेको छ। जसरी आदम र हव्वाले पाप गरे, तपाईँलाई थाहा छ त्यो घटनाको एकदम विवरणहरू परमेश्वरले के भन्नुभएको थियो 2 अध्यायमा। र 3 अध्यायमा आइसकेपछि आदम र हव्वाले के गरेछ? त्यहाँ गएपछि आदम र हव्वाले 3 अध्यायमा आइसकेपछि आदम र हव्वाले चाहिँ परमेश्वरले भन्नुभएको कुरा चाहिँ उनीहरूले बिर्सेका छन्। त्यो वचनलाई चाहिँ उनीहरूले खेलाइसी ठानेका छन्। परमप्रभुले भन्नुभयो नखानु भन्ने त्यो वचन उनीहरूले चाहिँ बिर्सेको कुरा हामी पाउँछौँ। परमेश्वरको वचनलाई हलुका सम्झेको छ र शैतानले उस्काएको छ र शैतानको कुरातर्फ बहकेर गएको छ र उनीहरूले चाहिँ पाप गरेको कुरा हामी पाउँदछौँ। अनि पाप के हो त भन्दाखेरि चाहिँ परमेश्वरको वचन नमान्नु नै पाप हो। परमेश्वरको वचनलाई उल्लङ्घन गर्नु नै पाप हो। र यहाँ चाहिँ ठ्याक्कै त्यस्तै भइरहेको छ। इसाकले पनि परमेश्वरले
तीन पदमा भन्नुभएको वचनलाई चाहिँ बिर्सेको छ र आफ्नै युक्ति र जुक्ति लगाएर चाहिँ आफ्नी पत्नीलाई मेरी बहिनी हुन् भनेर बताइरहेको छ। हामी विश्वासमा कमजोर हुनुको मुख्य कारण परमेश्वरको वचनमा निर्भर नभई आफैमा निर्भर हुन्छौँ। तपाईँ र हामीले यो कुरा बुझ्न जरुरी छ। तपाईँ र हामी विश्वासमा किन कमजोर हुन्छौँ? जब हामी परमेश्वरको वचनलाई लत्याउँदछ र परमेश्वरको वचनलाई चाहिँ हामी व्यवस्था गर्छौँ र आफैमा निर्भर हुन्छौँ, त्यस कारणले चाहिँ हामी विश्वासमा कमजोर हुँदै जान्छौँ। प्रियो, एकजना प्रभुको दास भन्नुहुन्छ परमेश्वरको वचनदेखि टाढा हुनु भनेको परमेश्वरदेखि टाढा हुनु हो। परमेश्वरको वचनदेखि टाढा हुनु भनेको परमेश्वरदेखि टाढा हुनु हो। किनभने वचन नै परमेश्वर हुन्छ, त्यो वचन चाहिँ के हुनुभयो? देहधारी हुनुभयो, ख्रिस्ट आउनुभयो। अनि यो वचनदेखि टाढा हुनु परमेश्वरदेखि टाढा हुनु। प्रियो, तपाईँ र मेरो जीवनमा कुनै पनि समस्या वा परिस्थितिमा परमेश्वरमा निर्भर हौँ। परमेश्वरमा निर्भर हुने भनेको उहाँको वचनमा निर्भर हुने हो। किनभने भजन सङ्ग्रह 119मा हामीले पाउँदछौँ, 119 को 105मा किन निर्भर हुने त? किनभने उहाँको वचन हाम्रो घोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। यसले लेखेको छ, तपाईँको वचन मेरो घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो। त्यसैले परमेश्वरको वचनमा हामी निर्भर हुनुपर्दछ। र यहाँ अबिमेलेकको र यहाँ इसाकको यो घटना, यो कथामा हामी यो घटनामा के पाउँछौँ भन्दाखेरि चाहिँ इसाकले चाहिँ झुट बोलेको कुरा पाउँछौँ र परमप्रभुले भन्नुभएको वचनमा निर्भर नभएको कुरा हामी पाउँदछौँ। त्यस कारण चाहिँ यसबाट तपाईँ र मेरो लागि चेतावनी छ। हामी परमप्रभु परमेश्वरले भन्नुभएको वचनमा बारम्बार याद गरिरहनुपर्छ र उहाँको वचनमा निर्भर भइरहनुपर्छ। किनभने उहाँको वचनले हामीलाई मार्गदर्शन दिन्छ। उहाँको वचनले हामीले के गर्ने, के नगर्ने, कसरी हामी जिउने भन्ने कुरालाई चाहिँ स्पष्ट देखाउँछ। किनभने उहाँको वचन हाम्रो निम्ति, हाम्रो घोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। अनि 10 पदमा हामी आउँछौँ भने के भइरहेको छ? अबिमेलेकले भने, तिमीले हामीसँग यो के गरेको? कुनै मानिसले तिमीले पत्नीसित कुकर्म गर्दो हो त तिमीले हामीमाथि दोष लाउने थियो। त्यो समयमा चाहिँ हामीले यो कुरा बुझ्न सक्छौँ। त्यो समयमा यी मानिसहरूले अरूकी पत्नी ल्याउनु घोर अपराध हो भनी जान्दथे। अनि यद्यपि यिनीहरू चाहिँ अविश्वासी भए तापनि त्यो समयमा तिनीहरूको त्यो कालखण्डमा ती मानिसहरूले चाहिँ अरूको श्रीमतीसँग सम्बन्ध राख्नु, अरूको श्रीमतीहरूलाई चाहिँ गलत व्यवहार गर्नुले चाहिँ यो घोर अपराध हो, यो चाहिँ ठिक होइन भन्ने कुरा उनीहरूको कमन सेन्समा, उनीहरूको चाहिँ यो दिमागमा उनीहरूमा थियो। अनि यो कुरा चाहिँ बिल्कुलै ठिक होइन भन्ने कुरा उनीहरूले जान्दथ्यो। र यहाँ अबिमेलेकले यो कुरा बुझिरहेको थियो। तर त्यो कुरा चाहिँ करारको प्रतिज्ञा राखिएको त्यो इसहाकलाई, अनि इसहाकले यो कुरालाई बरु चाहिँ ख्याल ठट्टा गरिरहेको छ। यो कुरालाई चाहिँ अझै गम्भीर भएर चाहिँ हेरिरहेको छैन भन्ने कुरा हामी पाउँदछौँ। अनि 11 पदमा, यसकारण अबिमेलेकले सबै मानिसहरूलाई यसो भनेर चेतावनी दिए, यी मानिस अथवा यिनकी पत्नीलाई छुने जुनसुकै मानिसलाई पनि निश्चय नै मृत्युदण्ड हुनेछ। अनि यहाँ अबिमेलेक अथवा यो राजाले चाहिँ उर्दी जारी गर्छ, एउटा चाहिँ आह्वान गर्छ सम्पूर्ण उनका वासीहरूलाई, गरारका मानिसहरूलाई, हैन? के भन्दछ भन्दाखेरि चाहिँ यदि कसैले पनि यिनलाई र यिनको पत्नीलाई छुन्छ भने अर्थात् केही नोक्सानी गर्छ भने, केही गलत व्यवहार गर्छ भने निश्चय नै मृत्युदण्ड हुनेछ। अनि यो ठुलो चाहिँ एउटा चाहिँ आह्वान गरेको छ। एउटा आह्वान भन्नाले एउटा नियम चाहिँ जारी गरेको छ। यदि इसहाक र रेबेकालाई कसैले केही गर्छ भने उनीहरूको निम्ति मृत्युदण्ड हुनेछ। ती जसले छुन्छ ती मानिसहरूलाई मृत्युदण्ड हुनेछ भनिकन अबिमेलेक यो राजाले चाहिँ उर्दी गरेको हामी पाउँदछौँ। वास्तवमा यो परमेश्वरको यो घटनाबाट हामी हेर्दछौँ, वास्तवमा यो परमेश्वरको सार्वभौम योजना थियो। किनकि परमेश्वरले अब्राहमको मृत्युपछि परमेश्वरले करारको आशिष इसहाकलाई दिनुभएको कुरा हामी पाउँदछौँ। यसबाट हामी के बुझ्न सक्छौँ त? यसबाट हामीले के बुझ्न सक्छौँ? प्रियो, जसरी इसहाकलाई करारको त्यो आशिष दिनुभयो, त्यसरी नै नयाँ करार न्यू कभनेन्टमा ख्रिस्टमा हामीलाई आत्मिक सुरक्षा अनि त्यो आशिष
आत्मिक आशिष अनि त्यो आशिष चाहिँ आत्मिक सुरक्षा दिनुभएको कुरा हामी पाउँदछौँ। अनि यहाँ चाहिँ एक पददेखि लिएर चाहिँ 11 पदसम्म चाहिँ यो घटनामा यसरी पाउँदछौँ। अनि यहाँ इसहाकले चाहिँ झुट बोलेको छ र फेरि पनि झुटको बिचमा पनि इसहाकको एउटा पाप, एउटा कमजोरीलाई हामी पाउँदछौँ। त्यो कमजोरीको बावजुद पनि चाहिँ परमेश्वरको सार्वभौम योजनामा उनीहरूले आफूले आफ्नो तरिकाले सुरक्षा खोजिरहेको थियो। आफूहरू कसरी सुरक्षित हुन्छौँ र कसरी सुरक्षित अपनाउन सक्छौँ यी मानिसहरूको बिचमा भनेर सोचिरहेको थियो। तर परमेश्वरले आफ्नो सार्वभौमतामा चाहिँ यसरी अबिमेलेकलाई उहाँले चलाउनुहुन्छ र अबिमेलेकबाट चाहिँ होइन अबिमेलेकद्वारा परमेश्वरले काम गर्नुहुन्छ र अबिमेलेकले यो उर्दी गर्छ कि अब कुनै मानिसले कसैले पनि यिनीहरूलाई नछुनु भनी बताउँदछ। यो चाहिँ परमेश्वरले आफ्नो करार प्रतिज्ञालाई चाहिँ निरन्तरता दिँदै हुनुहुन्छ र त्यो आशिषलाई उहाँले देखाउँदै हुनुहुन्छ। अनि यो आशिष चाहिँ इसहाक र रेबेकाको निम्ति सुरक्षा थियो। अनि यहाँ चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि अब यो 11 पदले के बताउँछ, अब इसहाक र रेबेकालाई कसैले पनि छुन पाउँदैन, तिनीहरू कसैले पनि केही गर्न पाउँदैन। यसले के स्पष्ट भइरहेको छ भन्दाखेरि चाहिँ अब उनीहरू सुरक्षित र वास्तवमा यो सुरक्षा दिनुहुने, यो सुरक्षा गर्नुहुने स्वयं करारको प्रभु हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, जो परमेश्वरले आफ्नो इसहाकको पिता अब्राहमसँग प्रतिज्ञा गर्नुभएको थियो त्यो प्रतिज्ञालाई निरन्तरता दिँदै हुनुहुन्छ र त्यो आशिष, सुरक्षाको आशिष चाहिँ इसहाकमा पुरा गर्दै हुनुहुन्छ र यो चाहिँ सुरक्षा हामी यहाँ पाउँदछौँ। यसरी चाहिँ प्रियो, अनि यसरी यो आशिषलाई चाहिँ हामीले अहिलेको सन्दर्भमा हेर्दै अगाडि बढ्छौँ भने परमेश्वरले चाहिँ इसहाक हुँदै याकुब हुँदै नयाँ करारको ख्रीष्ट येशू हाम्रो निम्ति उहाँले दिनुभयो। अनि ख्रीष्ट येशू उहाँले हामीलाई प्रदान गर्नुभयो अनि ख्रीष्ट येशूमा उहाँले हामीलाई आत्मिक सुरक्षा दिनुभएको छ। यो घटनाबाट हामीले यही सिक्छौँ र यसबाट अझै हामीले व्यवहारिक पुरै के सिक्न सक्छौँ त पहिलो कुरा, ख्रीष्टमा उद्धार पाएकाहरूको निम्ति एकदम बडो उत्साह लाग्दो व्यवहारिक प्रयोग हामी यहाँ पाउँदछौँ। तपाईँ र म, पहिलो कुरा तपाईँ र म वर्तमान यस पापमय संसारमा हामी जीवनको यात्रामा ख्रीष्टलाई पछ्याइरहँदा धेरै समस्याहरू, कठिनाइहरू, रोगहरू, सतावटहरू, अभावहरू भएर जाँदा पनि ख्रीष्टमा हामीले अनन्तसम्म आत्मिक सुरक्षा पाएका छौँ। ख्रीष्टमा हामीले अनन्त समयको आत्मिक सुरक्षा पाएका छौँ। त्यसैले त प्रेरित पावलले रोमी 8 अध्यायको 28 देखि 39 मा भन्नुहुन्छ, यो खण्ड लामो छ म पढ्दैन, हामी जान्दछौँ उहाँलाई प्रेम गर्ने र उहाँको अभिप्राय अनुसार बोलाएकाको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भन्दै यसरी चाहिँ प्रेरित पावलले चाहिँ अगाडि बढ्दै हुनुहुन्छ। अनि उहाँले उहाँको चुनावको विषयमा बताउँदैछ अनि उहाँले यी सबै कुराहरू उहाँको पुत्रको रूप समान बनाउनलाई यसो गर्नुभएको छ भनी उहाँले भन्नुहुन्छ। अनि त्यसरी गरेर चाहिँ ख्रीष्टमा हुनेहरूलाई अब दण्डको आज्ञा कसले दिनेछ, मर्ने त ख्रीष्ट हुनुहुन्छ। अनि यसरी चाहिँ प्रेरित पावलले चाहिँ यो खण्डलाई अगाडि बढाउँदै लगेको कुरा हामी पाउँदछौँ होइन। हामीलाई उहाँले धर्मी ठहराउनु भयो, उहाँसँगै हामीलाई जीवित पार्नु भयो, उहाँसँगै हामीलाई उहाँले बचाउनु भयो। अनि यसरी 35 पदमा आइसकेपछि पावलले भन्दछ, कसले हामीलाई ख्रीष्टको प्रेमबाट अलग गर्ने, के सङ्कटले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नगन्तले अथवा खतरा वा तरवारले, यस्तो लेखिएको छ तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडा जो हामी गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुने र हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। 38 पदमा, किनकि हामी यो पक्का गरी जान्दछौँ कि मृत्युले वा जीवनले, स्वर्गदूत वा प्रधानताले, वर्तमान हुने कुनै पनि कुराले वा शक्तिहरूले, उचाइले वा गहिराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशूमा हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। रोमी 8को 28 देखि तपाईँले त्यो खण्डलाई हेर्नुहुन्छ भने परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टमा हामी विश्वासीहरूलाई, उद्धार पाएकाहरूलाई चाहिँ उहाँले सुरक्षा राख्नु भएको छ, उहाँको सुरक्षा उहाँले प्रदान गर्नुभएको छ। आज तपाईँ र मेरो निम्ति संसारमा कुनै यस्तो सुरक्षाहरू छैन। तपाईँ र हामी निश्चित रूपमा चाहिँ विभिन्न समस्या, कठिनाइ, रोगहरू, सतावटहरू, अभावहरू भएर हामी जान्छौँ। मत्ती 10 अध्यायमा हामी हेर्छौँ भने चेलाहरूलाई उहाँले भन्नुभयो, मेरो खातिर तिमीहरू शासकको अगाडि उभ्याइनेछ, तिमीहरूलाई पक्राइनेछ, तिमीहरूलाई सताइनेछ, तिमीहरू मेरो चेला हुनुको खातिर तिमीहरूको निम्ति चाहिँ दुःख हुनेछ उहाँले भन्नुभएको छ। तर हामी यो कुरा जान्दछौँ, यद्यपि ती संसारमा हामी पापमय वर्तमान संसारमा हामी जिउँदा हाम्रो निम्ति चाहिँ
सुरक्षा छ। जसरी परमेश्वरले अब्राहम र इसहाकमा यसरी उहाँले आफ्नो प्रतिज्ञालाई पुरा गर्दै हुनुहुन्थ्यो, उहाँले त्यो प्रतिज्ञा चाहिँ एक आउनुहुने मसीह ख्रिस्टमा उहाँले पुरा गर्नुभयो। अनि ख्रिस्टमा हामी उद्धार पाएकाहरूलाई हामीलाई अनन्तको सुरक्षा उहाँले दिनुभएको छ, किनभने उहाँको प्रेम पुत्र येशू ख्रिस्टमा हामीलाई खनाइदिनु भएको छ र हामी आत्मिक रूपमा सुरक्षा भएका छौँ। अनि आज तपाईँले यो वर्तमान संसारमा के को सुरक्षा खोजिरहनु भएको छ? कस्तो सुरक्षा खोजिरहनु पर्छ? धन दौलतको, निरोगीको सुरक्षा खोजिरहनु भएको छ? कुनै समस्या नआओस् भनेर सुरक्षा खोजिरहनु छ? कुनै समस्या नआओस् भनेर सुरक्षा खोजिरहनु भएको छ? यदि त्यसो हो भने त संसारको अरू मान्छेले पनि त्यही खोजिरहेका छन्। तर हाम्रो सुरक्षा चाहिँ ख्रिस्टमा छ। त्यो सुरक्षा चाहिँ अनन्तसम्मको सुरक्षा उहाँले राखिदिनु भएको छ, उहाँले राखिदिनु भएको छ। दोस्रो व्यवहारिक प्रयोग, आज यो भवनमा कतिजना मानिसहरू हुनुहुन्छ जसले अझै उद्धार पाएका छैनन् होला, ती मानिसहरूको निम्ति, ती दाजुभाइ दिदीबहिनीहरूको निम्ति यो व्यवहारिक प्रयोग, तपाईँहरू वास्तविक सुरक्षा कहाँ खोज्दै हुनुहुन्छ? के तपाईँको बुबा आमा साथी इष्टमित्र जागिर सम्पत्ति यी सबै कुरामा सुरक्षा खोज्दै हुनुहुन्छ? यी सबै त क्षणिक संसारमा रहँदाको हो। तर यी सबै कुराहरू तपाईँहरूले पाउनु भए तापनि तपाईँ वास्तविक सुरक्षा खोजिरहनु भएको छैन। यी सबै तपाईँहरूको निम्ति प्राप्ति छ। यी सबै कुराहरू तपाईँको लागि होला, बाबा आमा होला, साथीभाइ होला, इष्टमित्र होला, जागिर होला, सम्पत्ति होला, सब थोक होला। यी सबै कुरामा तपाईँले सुरक्षा खोजिरहनु भएको छ होला। यी सुरक्षाहरू तपाईँको निम्ति चाहिँ सुरक्षा तपाईँहरूले खोजिरहनु भएको र पाइरहनु भएको छ होला। तर वास्तविक तपाईँले पाउनुभएको सुरक्षा यो सुरक्षा होइन, त्यो सुरक्षा होइन। प्रिय बाबु नानी हो, दाजुभाइ दिदीबहिनी हो, साँचो वास्तविक सुरक्षा ख्रिस्टमा छ, ख्रिस्टमा छ। मत्ती 11:28 भन्दछ, म त्यहाँ भन्दछ, यसो भन्नुहुन्छ, यो सबै थाकेका र बोझले लादिएका मका हो, म तिमीहरूलाई विश्राम दिनेछु। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्न भने तपाईँ सुरक्षामा हुनुहुन्न र अनन्तताको डरलाग्दो विनाशको बाटोमा तपाईँहरू जाँदै हुनुहुन्छ। प्रिय, तपाईँ र हामीले बुझ्नुपर्ने वास्तविक सुरक्षा चाहिँ ख्रिस्टमा हो। संसारको धनले, संसारको दौलतले, संसारको इष्टमित्रले, संसारमा भएका आमाबुवाले, संसारमा भएका हाम्रो पदवी र ज्ञानले कसैले पनि हामीलाई सुरक्षा दिन सक्दैन। वास्तविक सुरक्षा चाहिँ ख्रिस्टमा छ। अनि ती पापको बोझले लादिएकाहरूका निम्ति चाहिँ ख्रिस्टमा साँचो विश्राम छ। अनि ती विश्राम पाएकाहरूले वास्तवमा सुरक्षा पाएका छन्, त्यो चाहिँ संरक्षण पाएका छन्। के को सुरक्षाबाट चाहिँ? अनन्तको विनाशबाट उनीहरू सुरक्षा पाएका छन्। भौतिक संसारको हरेक सुरक्षाहरू, हरेक पाइने ती सबै थोकहरू चाहिँ टलेर जान्छ, बितेर जान्छ, गलेर जान्छ, नाश भएर जान्छ। तर ख्रिस्टमा हामीले पाएको अनन्तको सुरक्षा सधैँभरि अटल अजम्बर भइ नै रहन्छ। अनि तपाईँको सुरक्षा कहाँ छ? संसारको थोकमा या ख्रिस्टमा? बाइबल स्पष्ट छ, हाम्रो सुरक्षा केवल ख्रिस्टमा छ। ख्रिस्टमा हुनेहरू चाहिँ लुकाइएको छ, ख्रिस्टमा हुनेहरू चाहिँ बचाइएको छ, ख्रिस्टमा हुनेहरू चाहिँ अनन्तको सुरक्षा पाएको छ। यदि तपाईँ अनन्तको सुरक्षा पाउनु भएको छैन भने त्यो तपाईँको निम्ति डरलाग्दो कुरा हो। यद्यपि तपाईँले संसारको सबै कुराहरू प्राप्ति गरेर धन दौलत, साथीभाइ, इष्टमित्र, दाजुभाइ, आमा बुवा यवाथोक पाउनु भएको छ र आफूलाई कम्फोर्ट एकदम चाहिँ आरामदायी र एकदम सान्तनामा एभ्रिथिङ इज ओके, सबै कुराहरू राम्रो भइरहेको छ भनेर तपाईँ ठानिरहनु होला, वास्तवमा तपाईँ सुरक्षामा हुनुहुन्न। त्यो विनाशको घडी आउनेछ, डरलाग्दो तुफान आउनेछ, उहाँको आगमनको दिन, अनि त्यो तपाईँको निम्ति वज्रपात पर्नेछ। त्यसकारण म उद्धार नभएकाहरूलाई म आह्वान गर्दछु, हाम्रा छोराछोरीहरूलाई आह्वान गर्दछु, कति दाजुभाइ दिदीले म आह्वान गर्दछु, यो रुममा तपाईँहरू वास्तवमा ख्रिस्टमा उद्धार नपाएकाहरू ख्रिस्टमा सुरक्षा खोज्नुहोस्। तपाईँको वास्तविक सुरक्षा ख्रिस्टमा छ। आमेन।
अनि यो चाहिँ अब्राहमद्वारा चाहिँ परमेश्वरले इसहाकमा त्यो सुरक्षा प्रदान गर्दै त्यो आत्मिक आशिष प्रदान गर्छ। अनि त्यति मात्र नभएर चाहिँ इसहाकलाई अर्को परमेश्वरले चाहिँ दिने आशिष के रहेछ त भन्ने कुरा चाहिँ दोस्रो बुँदामा हामी पाउँछौँ। उहाँले परमेश्वरले चाहिँ इसहाकलाई चाहिँ सम्पन्नता दिएको कुरा हामी पाउँदछौँ। 12 पददेखि लिएर 25 पदमा हामी हेर्छौँ भने तपाईँले 12 पदमा अगाडि पढ्दै गयो भने त्यहाँ पाउनुहुन्छ इसहाकले बाली नाली लगाएर त्यही सालमा तिनले 100 गुणा कटानी गरेको कुरा हामी पाउँदछौँ। 100 गुणा कटानी गरे। अब त्यही सालमा 100 गुणा भनेको चाहिँ यसले के बताउँछ भने एकदम धेरै प्रशस्त मात्रामा अति धेरै हैन इसहाकले चाहिँ बाली नाली चाहिँ अब भित्राएको कुरा हामी पाउँदछौँ, कटानी गरेको पाउँछौँ। परमेश्वरले चाहिँ तिनलाई आशिष दिनुभयो हैन। 13 पदमा परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झन बढेर तिनी अत्यन्तै धनाढ्य भए। 13 पदले स्पष्ट बताउँदछ कि एकदम उसको चाहिँ धन दौलतहरू वृद्धि भइरहेको हामी पाउँदछौँ। जब चाहिँ परमेश्वरले चाहिँ इसहाकलाई त्यो आशिषको प्रतिज्ञामा चाहिँ सुरक्षा दिएको छ, त्यसपछि निरन्तरता हामी 12 पददेखि अगाडि बढ्दै गयो भने त्यही ठाउँमा चाहिँ इसहाक बसिरहेको छ। अनि त्यहाँ बस्दाखेरि चाहिँ इसहाकलाई परमेश्वरले चाहिँ थुप्रै धनहरू सम्पत्तिहरू हैन झन्झन धनाढ्य हुँदै गएको कुरा हामी पाउँदछौँ। सबै थोक इसहाकलाई दिनुभयो, सबै थोक इसहाकले उपभोग गरेको कुरा हामी पाउँदछौँ। परमेश्वरको प्रतिज्ञाको कारणले तिनले यो आशिष पाएको छ, कामको कारणले होइन। अघि नै हामीले अब्राहमको विषयमा नै हेरौँ, कामको कारणले अब्राहमले पाएको होइन, परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो त्यो आशिष दिनेछु भनेर। अनि त्यो आशिष चाहिँ इसहाकले यहाँ पाएको छ, कामको कारणले होइन। 14 पदमा तिनका प्रशस्त भेडा बाख्रा गाई गोरुहरू नोकरचाकरहरू भएको कुरा हामी पाउँछौँ हैन। यसकारण फलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। जब परमेश्वरले इसहाकको चाहिँ वृद्धि गराउनु भएको छ हैन, हरेक कुराहरू उन्नति गराउनु भएको छ, त्यो आशिष पाउनु भएको छ जुन परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो भूमिमा बस्दा उनीले 100 गुणा हैन कटनी गरेको छ। अनि सबै उनीहरूको भनौँ न धन बढिरहेको छ। यसमा चाहिँ अब त्यहाँ गरारका मानिसहरू अर्थात् फलिस्तीहरूले चाहिँ के गरेको छ, अब यिनीहरू ईर्ष्या गर्न लागेको छ, डाहा गर्न लागेको छ। ओहो इसहाकको त थुप्रै भएछ, हामीले चाहिँ यत्रो काम गर्दा त केही भएन, उसले एकै वर्षमा चाहिँ 100 गुणा चाहिँ उसले चाहिँ हैन बुटोलिएको छ। उनीहरूले चाहिँ के गर्न लागे, डाहा गर्न। इसहाक त धनाढ्य भइरहेको छ, एकदम धनी भइरहेको छ भनेर चाहिँ यहाँ चाहिँ यी मानिसहरू चाहिँ डाहा गर्न लाग्छ। अहिले पनि हामी संसारमा हेर्छौँ भने संसारका मानिसहरूले त्यही गर्छ। कोही मान्छे धनी भयो भने डाहा गरिरहेको हुन्छ हैन, कोही मान्छेले राम्रो गरे भने अझ धेरै भयो भने चाहिँ डाहा गरिरहेको हुन्छ। संसारका मानिसहरूमा चाहिँ त्यो नजरिया त्यो नजर त्यस्तै नै हुन्छ। कोही धनी भयो भने कोही अलिकति उस भयो भने डाहा गरिरहेको हुन्छ। यो पापी संसारमा मानिसहरूको नजर त्यो हुन्छ, हामी देख्दछौँ। अनि कोही स्कुलमा पनि कोही फर्स्ट भयो भने अर्को चाहिँ फर्स्ट सेकेन्ड हुने थर्ड हुनेले चाहिँ डाहा गर्छ, विभिन्न प्रकारको ईर्ष्या गर्छ हैन। यस्तो प्रकारको प्रविधिहरू पापी मानिसको यो प्रविधि हो। र यहाँ चाहिँ यी गरारका मानिसहरू फलिस्तीहरूको पापलाई चाहिँ यहाँ देखाउँदैछ। यिनीहरूले चाहिँ अब हैन त्यो कुराहरूलाई सहन सकिरहेको छैन। यहाँ इसहाक चाहिँ धनाढ्य हुँदा चाहिँ यिनीहरूलाई चाहिँ डाही भइरहेको हामी पाउँदछौँ। 15 पदमा तिनका पिता अब्राहमको पालोमा उनका नोकरहरूले खनिरहेका सबै इनारहरू फलिस्तीहरू रोके र ढुङ्गा माटोले पुरिदिए। अब के गर्यो, डाही भएर के गरेको छ 15 पदमा हेर्नुहोस् त, लाजा भनेर चाहिँ अब्राहमका पिता के भन्छन् इसहाकका पिता अब्राहमले खनेको त्यो इनारहरू थियो नि, ढुङ्गा माटोले चाहिँ सबै पुरिदिए। अब पुर्नुको साटो के हो त, त्यो बेलामा चाहिँ गाई बस्तुहरूलाई चाहिँ पानी खाने पानी उगाउने ठाउँ चाहिँ इनार थियो। इनारबाट उनीहरूले पानी पिउँथे, मानिसले इनारबाट पानी पिउँथे, त्यो बेलाको प्रचलन। अहिले त हामीलाई चाहिँ सामान्य जस्तो लाग्ला, घर घरमा अहिले त यस्तो ट्याप खोल्ने बित्तिकै खुर्र पानी आउँछ हैन। त्यो बेलाको जमानामा चाहिँ खाल्टो खनेर चाहिँ हैन त्यो मूल पानी खोजेर चाहिँ खाल्टोबाट पानी खानुपर्ने अनि गाई बस्तुलाई त्यसैबाट पिलाउनु पर्ने हुन्थ्यो त्यो समयमा। अहिले त सुविधाको युगमा धेरै कुराहरू चाहिँ हैन धेरै कुराहरू परिवर्तन हुँदै आएको कुरा हामी पाउँछौँ। र त्यहाँ चाहिँ हामीले हेर्छौँ भने यी मान्छेहरू डाही भएर के गरेको छ, अब्राहमले खनेको इसहाकको बाबाले खनेको सबै चाहिँ त्यो इनारहरू चाहिँ ढुङ्गा माटोले पुरिदिएको छ। यसले के देखाउँछ भन्दाखेरि चाहिँ यिनीहरू चाहिँ इसहाकप्रति चाहिँ बडो नाराज भएको छ। उनीहरूले चाहिँ
के भन्छ यो आशिष पाएकोमा वृद्धि भएकोमा पटक्कै सहन सकेको छैन। एकदम चाहिँ उसलाई चाहिँ उनीहरूलाई जलन भइरहेको कुरा हामी पाउँछौँ। त्यसपछि पुरिदिएको छ 16 पदमा के भइरहेको छ हेर्नुहोस् त। त्यसपछि अबिमेलेकले इसाकलाई भने हामीहरूबाट अब तिमी गइहाल, किनभने तिमी हाम्रा निम्ति ज्यादै शक्तिशाली भएका छौ। धेरै धन सम्पत्ति सबै थोकले शक्तिको कुरालाई यहाँ बताइरहेको हामी पाउँदछौँ। अब भन्दैछ यहाँ अबिमेलेकले अब गइहाल, किनभने तिमी चाहिँ ज्यादै शक्तिशाली भएका छौ। यसले के देखाउँदैछ भन्दाखेरि धेरै धन सम्पत्ति हुनुले चाहिँ शक्तिको कुरालाई चाहिँ प्रदर्शन गरिरहेको छ, पावरको कुरालाई प्रदर्शन गरिरहेको छ। पावर कसरी आउँछ भन्ने कुरालाई चाहिँ यहाँ हामी देख्दछौँ। कुनै व्यक्ति मान्छे शक्तिशाली हो भन्ने कुरा हैन, शक्तिशाली छ भन्ने कुरा उसको धन सम्पत्तिले देखाइरहेको हुन्छ। त्यसकारण चाहिँ किनभने धन सम्पत्ति हुँदा चाहिँ के हुन्छ, लडाइँ गर्न सजिलो हुन्छ। अहिले तपाईँले हेर्नुहुन्छ भने तपाईँले हेर्नुहुन्छ लडाइँ चलिरहेको छ हैन, दुईवटा देशको, रसिया र युक्रेनको। अनि रसिया शक्तिशाली यस मानेमा छ किनभने उसका धेरै चाहिँ धन सम्पत्तिहरू, उपकरणहरू छ, लडाइँ गर्ने हतियारहरू छ, अनि यसरी चाहिँ शक्तिशालीको रूपमा देखिरहेको छ। त्यसैले जुन देश धनी हुन्छ त्यो चाहिँ शक्तिशाली देश भनेर चिनिन्छ। जसरी चाइना पनि एउटा शक्तिशालीको रूपमा प्रकट भइरहेको छ हैन। त्यसैले रसिया शक्तिशाली, अमेरिका शक्तिशाली, किनभने उनीहरू धनाढ्य छन् अनि यो धनले चाहिँ शक्तिको कुरा प्रभाव गरिरहन्छ। अनि सायद यस्तो अबिमेलेक लाग्ला अब चाहिँ इसाक चाहिँ यत्रो धनी भयो, भोलि यत्रो हैन सबै कुराहरू उसमा सम्पत्ति छ, यसले केही गर्यो भने चाहिँ अब हामीलाई चाहिँ छोड्नेवाला छैन। उसँग हाम्रो लडाइँ गऱ्यो भने इसाकले चाहिँ जित्नेछ, इसाक चाहिँ हामीलाई चाहिँ परास्त पार्नेछ, किनभने हरेक कुराहरूमा चाहिँ इसाक चाहिँ शक्तिशाली भएको छ, धनले हरेक कुराले शक्तिशाली भएको छ भनेर चाहिँ यहाँ इसाक अबिमेलेकले यो कुरा बुझिरहेको छ। त्यसपछि के गरेको छ 17 पदमा, तब त्यहाँबाट निस्किएर इसाकले गरारको बेसीमा आफ्नो पाल टाँगेर बसोबास गर्न लागे। जब अबिमेलेकले चाहिँ इसाकलाई निकाले त्यसपछि चाहिँ गरारको अर्को ठाउँमा गएर चाहिँ पाल टाँगेर बसेको कुरा हामी पाउँदछौँ हैन। तिनले आफ्ना पिताको पालमा खनिएका इनारहरू फेरि खन्न लगाए, किनभने अब्राहमको मृत्युपछि पलिस्तीहरूले ती पुरिदिएका थिए। अनि तिनले ती इनारका नाउँ आफ्नो पिताले राखेको नाउँ राखिदिए। 18 पदमा हेर्छौँ भने चाहिँ अब उनीहरू चाहिँ सरेको छ हैन, पाल टाँगेर बसेको कुरा हामी पाउँदछौँ र उनीहरू अर्को ठाउँमा सरेको छ र त्यहाँ पनि चाहिँ उनीहरूले चाहिँ खन्ने बेलामा उनको पिता पुर्खाले खनेको इनारमा चाहिँ फेरि चाहिँ यी गरारका मानिसहरूले पलिस्तीहरूले फेरि ती पुरिदिएका थिए हैन। उनीहरूले चाहिँ जब खनिरहेको छ पुरिदिएको छ। यसले के देखाउँदैछ भन्दाखेरि चाहिँ विद्रोहको कुरालाई देखाइरहेको छ, यसले के देखाउँदैछ दुश्मनीको कुरालाई देखाइरहेको छ। तर यहाँ चाहिँ हामी के पाउँछौँ भने चाहिँ जब यो कुराहरू गर्दैछ त्यसपछिको घटना हामी हेर्छौँ भने 19 पदमा हेर्नुहोस् त, बेसीमा खन्दा इसाकका नोकरहरूले उम्रेका पानीको मूल भेटाए, जहाँ खने त्यही पानीको मूल भेटाए। जब उनीले दुःख दिँदैछ, सताउँदैछ अथवा कष्ट दिँदैछ, समस्या दिँदैछ, तब त्यति नै उनीहरू सर्दै जाने बेलामा जहाँ खन्दैछ त्यहाँ पनि उनीहरूले मूल भेटाइरहेको छ। इसाक र इसाकका मानिसहरूले, उनका नोकर चाकरहरूले चाहिँ खन्ने बेलामा चाहिँ मूल भेटाएको छ हैन। अब यो देख्ने बेलामा, यहाँ देख्ने बेलामा हामी के पाउँछौँ भने चाहिँ यो परमेश्वरको प्रतिज्ञाको आशिषको कारणले हो, परमेश्वरको प्रतिज्ञाको आशिषको कारणले हो। र यिनीहरू एक ठाउँबाट त्यहाँबाट पनि अबिमेलेकले र उनका मानिसहरूले निकालिदिए, फेरि अर्को ठाउँमा सरेर गए, त्यहाँ पनि पाल टाँगे, त्यहाँ पनि उनीहरूले खन्ने बेलामा पुरिदिन्छ इनारहरू, फेरि अर्को ठाउँमा जान्छ। यसरी उनीहरू भइरहँदा, यिनीहरू त्यसरी चाहिँ सताइँदा एक ठाउँबाट अर्को ठाउँमा सर्दा पनि परमेश्वरले चाहिँ उनीहरूलाई के गर्नुभएको छ, इसाकलाई आशिष दिनुभएको छ र उनका मानिसहरूलाई आशिष दिएको कुरा हामी पाउँदछौँ। र त्यसपछि हामी हेर्छौँ भने त्यहाँ अर्को ठाउँमा इनार खने, त्यहाँ पनि उनीहरूले चाहिँ के पाए, त्यहाँ पानी उनीहरूले पाएको कुरा हामी पाउँदछौँ। यसरी यो घटना बढ्दै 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 गएको छ है। अनि त्यसपछि हामी हेर्छौँ भने 22 पदमा एकैचोटि आउनुहोस् त, तिनी त्यहाँबाट अन्यत्र गए र तिनले अर्को इनार खरे, त्यसमा चाहिँ कसैले झगडा गरेनन्, यसकारण तिनले त्यसको नाउँ यसो भनेर रहबोत अथवा खुल्ला ठाउँहरू राखे। अब त परमप्रभुले हामीलाई बस्ने ठाउँ दिनुभएको छ र हामी यस ठाउँमा फल्दो फुल्दो हुनेछौँ। यसरी चाहिँ इसाक चाहिँ एक ठाउँबाट अर्को
ठाउँमा सरेको कुरा पाउँछौँ र त्यो अन्तिम समय चाहिँ हामी यहाँ पाउँछौँ कि अर्को ठाउँमा सर्ने बेला त्यहाँ इनार खनेपछि पानी आएको छ अनि त्यहाँबाट उनीहरूले चाहिँ यो पलिस्थीहरूले चाहिँ केही पनि गरेको छैन। जहाँ गए पनि जति गरे पनि जसो गरे पनि अनि जतिसुकै खेदे पनि यिनीहरूले जहाँ जाँदा पनि खालि पानीको मूल निस्किरहेको छ। होस् भयो अति नै भयो, अब गर्न सकिन्न भनेर उनीहरू चाहिँ एक प्रकारले चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अब नसकिदो रहेछ। यिनलाई त परमेश्वरले आशिष दिएको छ हैन। त्यस कारण चाहिँ हामीले 29 पदमा हेर्छौँ भने, हामी 29 पदमा एकचोटि हेर्छौँ भने त्यहाँ पनि अभिमेलेखले के भनेको छ, जसद्वारा तपाईँले हामीलाई केही हानि गर्नुहुने छैन, जसरी हामीले पनि तपाईँलाई नछोकेन शान्ति साथ पठाएको थिए। तपाईँ अब परमप्रभुका आशिषको पात्र हुनुहुन्छ। यिनीहरूले बुझिरहेका छन् कि परमेश्वरले इसहाकलाई कति आशिष दिएको छ। त्यहाँ पनि पुर्देछ, फेरि अर्को ठाउँमा पनि पुर्देछ, झगडा गरेछ, फेरि अर्को ठाउँमा सर्छ, खन्छ, यिनीहरूलाई नसकिदो रहेछ भन्ने कुरामा चाहिँ त्यहाँ भएको छ। अन्ततः यिनीहरू चाहिँ के भएको छैनन्, विवाद गरेको छैन। त्यहाँ त्यो ठाउँमा जब अर्को उनीहरू इनार खने त्यहाँ पानी आए अनि परमप्रभुले के भन्नुभयो, त्यही रात तिनी कहाँ देखा पर्नुभयो अनि उहाँले तिनीलाई भन्नुभयो, म तेरो पिता अब्राहमको परमेश्वर हुँ हैन। 24 पदमा त्यही बस अनि म तँलाई आशिष दिनेछु, मेरो दास अब्राहमको खातिर म तेरो सन्तानको वृद्धि गराउनेछु। यसरी चाहिँ परमप्रभुले चाहिँ हैन इसहाकलाई आशिष दिएको कुरा पाउँछौँ हैन। 22 पदको अन्त्यतिर फल्दै फुल्दै यो पनि परमेश्वरको आशिष हो हैन। 24 पदमा पनि हामी पाउँछौँ हैन, म तँलाई आशिष दिनेछु हैन, मेरो दास अब्राहमको खातिर म तेरो सन्तानलाई वृद्धि गराउनेछु। यो सबै आशिष हो। अनि तपाईँले हेर्नुहुन्छ भने फल्दै फुल्दै अर्थात् वृद्धि गराउने, यो सबै वृद्धि हुने कुरा, फलवन्त कुराहरू अर्थात् बढ्दै जाने कुराहरूको विषयमा बताइरहेको छ। र यो फल्दै फुल्दै वृद्धि हुँदै जाओस् भन्ने कुरा उत्पत्तिको 1 अध्यायमा नि हामी यहाँ पाउँछौँ भने 28 अध्यायमा उत्पत्ति 1 अध्यायको 28 पदमा परमेश्वरले चाहिँ आदम र हव्वालाई पनि त्यो आशिष दिनुभएको, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओस्। यो परमेश्वरको आशिषको कुरा थियो। तर जब हामी हेर्छौँ भने अब्राहमसँग परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो र इसहाकसँग त्यो आशिषको लागि निरन्तरता उहाँले दिँदै हुनुहुन्छ। यो भौतिक रूपमा पनि वृद्धि हुँदै, सङ्ख्यात्मक रूपमा वृद्धि हुँदै हामी देख्दछौँ। पछि हामीले चाहिँ हेर्छौँ भने मिश्रमा योसेफको पालोमा मिश्रमा गएको छ। मिश्रपछि उनीहरू निस्किन जानमा कति मानिसहरू, लाखौँ मानिसहरू चाहिँ फेरि त्यो ठाउँबाट मिश्रबाट चाहिँ जब उनीहरू दासत्वको देशबाट जब छुटकारा गर्न निस्किनुमा कति परमेश्वरको मानिसहरू कति धेरै भएको, सङ्ख्यामा वृद्धि भएको कुरा हामी पाउँदछौँ। र यो परमेश्वरको आशिष हो। र परमेश्वरले चाहिँ इसहाकलाई चाहिँ प्रस्पर गराउँदै हुनुहुन्छ, यसरी उन्नति गराउँदै हुनुहुन्छ हैन, उन्नति गराउँदै हुनुहुन्छ। अनि यसरी चाहिँ उहाँले चाहिँ वृद्धि गराउँदै हुनुहुन्छ इसहाकलाई। र यो कुराले हामी के पाउँदछौँ भने चाहिँ परमेश्वरको आफ्नो आशिषलाई चाहिँ उहाँले के गर्दै हुनुहुन्छ, निरन्तरता दिँदै हुनुहुन्छ। परमेश्वरको आशिषलाई उहाँले चाहिँ याद गराउँदै हुनुहुन्छ र यो चाहिँ इसहाकको निम्ति चाहिँ उहाँले पुरा गर्नुभएको कुरा हामी पाउँदछौँ। प्रिय 12 पददेखि लिएर 25 पदसम्म परमेश्वरले आफ्नो प्रतिज्ञाको बहुमोजिम इसहाकलाई आशिष दिनुभएको छ। तर याद गर्नुहोस् 25 पदले बताउँछ कि तिनीहरू चाहिँ पाल टाँगी त्यहीँ बसे। 25 पदमा हेर्नुहोस् त, तिनीहरू चाहिँ पाल टाँगी त्यहीँ बसे। उनीहरू एक ठाउँबाट अर्को ठाउँमा, एक ठाउँबाट अर्को ठाउँमा चाहिँ पाल टाङ्दै उनीहरू सर्दै त्यहीँ बसिरहेको हामी पाउँदछौँ। अब्राहम, इसाक, याकुब हामी हेर्छौँ भने अब्राहमलाई, इसाकलाई, याकुबलाई उनीहरूको पालीय जीवन अर्थात् पाल टाङ्दैको जीवनलाई हामी देखिरहेका हुन्छौँ। उनीहरू पाल टाङ्दै जीवन बिताएको छ। यद्यपि परमेश्वरले उनीहरूलाई आशिषहरू दिनुभएको छ, वृद्धि गराउनु भएको छ, तर उनीहरूको पाल टाङ्ने जीवन, एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुँदै त्यही ठाउँमा उनीहरू घुमिहिँड्नु परेको छ, डुलिहिँड्नु परेको छ। उनीहरूले चाहिँ त्यो पैतृक थुप्रै त्यो चाहिँ भनौँ त्यो भूमिलाई चाहिँ उनीहरूले प्राप्ति गरेको हामी पाउँदैनौँ। किनभने अब्राहमले चाहिँ हैन जब उसको श्रीमती मर्ने बेलामा हैन सारा मर्ने बेलामा आफू मर्ने बेला पनि एउटा जमिन किनेको छ र त्यो जमिनमा उनीहरू गाडिएको छ। प्रिय हामी जब यो कुरा देख्दछौँ भने उनीहरू प्रतिज्ञाको देशमा बस्न पाएनन्। यिनीहरू परदेशी र प्रवासी जीवन बिताइरहे। र आज हामीले यो कुराबाट के बुझ्छौँ भने प्रिय हामी ख्रिस्टमा हुनेहरू पनि यस पृथ्वीमा परदेशी र प्रवासीहरू हौँ। जसरी इसहाकलाई परमेश्वरले परदेशी र प्रवासी जीवन
मा धेरै आशिष दिनुभयो, त्यसै गरी नै हामीलाई यस पृथ्वीमा परदेशी र प्रवासी जीवन बिताउँदा उहाँले धेरै प्रशस्त मात्रामा आशिष दिनुभएको हामी पाउँदछौँ। इसहाकलाई निश्चित रूपमा चाहिँ उहाँले आशिष दिनुभयो, तर उनीहरू चाहिँ परदेशी र प्रवासीको जीवन नै थियो। पाल टाङ्दै उनीहरू जीवन बिताइरहेका थिए र उहाँले परमेश्वरले चाहिँ इसहाकलाई थुप्रै धन सम्पत्तिहरू दिएको थियो, उन्नत भएको थियो, उनीहरूको 100 गुणा वृद्धि भएको थियो। र अझ यस कुराले हामीलाई के सिकाउँछ भने हामी ख्रिस्टमा पनि हामीले आशिष पाएका छौँ। हाम्रो जीवन पनि परदेशी र प्रवासीको जीवन हो। हाम्रो पृथ्वी यस संसारको होइन, हामी पनि यस संसारमा परदेशी र प्रवासी जीवन बिताइरहेका छौँ। र आज त्यो प्रशस्त आशिष चाहिँ संसारको रुपैयाँ, घर, जागिर, आरामदायी जीवन, स्वास्थ्य, राम्रो शिक्षा हासिल इत्यादि त होइन प्रिय। के त्यो हो त हाम्रो संसारको चाहिँ हामीले पाउनुपर्ने प्रशस्तको आशिष? त्यो होइन, त्यसो होइन। यदि त्यसो हो त हामी सबै स्थानीय चर्चका 29 जना हामी अहिले सदस्यहरू छौँ। 29 जना सदस्यहरूसँग संसारको सबै थोक हुनुपर्ने थियो, हामीसँग। कति कुराको अभाव हामीसँग छ अहिले पनि, होइन र? सबै कुराहरू हामीले पाएका छौँ पृथ्वीमा। यस संसारको, यस वर्तमान संसारमा हामीले सबै थोक हामीले प्राप्ति गरेका छौँ त? छैनौँ। सबैजनासँग 29 सदस्यहरूसँग सबै थोक हामीसँग छैन। हामी ख्रिस्टमा विश्वास गर्नेहरूसँग सबै कुराहरू हामीले पाएका छैनौँ। यो संसारको रुपैयाँ, पैसा, धन, कतिको अझै ऋण होला, कतिको चाहिँ यहाँ कतिजना चाहिँ के भन्छ अरे चाहिँ रेन्टमा बस्नु परेको छ, सबैजनाको चाहिँ छैन। तपाईँ र मेरो यस परदेशी र प्रवासी जीवनमा, संसारको आशिष हाम्रो निम्ति अनन्तको आशिष होइन, तर तपाईँ र मेरो परदेशी र यस प्रवासी जीवनमा ख्रिस्टलाई पाउनु हाम्रो निम्ति चाहिँ अनन्तको आशिष हो। एफिसी 1:3 हामीलाई बताउँदछ, प्रेरित पावलले भन्नुहुन्छ त्यहाँ, हाम्रा प्रभु येशू ख्रिस्टका परमेश्वर पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। हामी त्रिएक परमेश्वरको उद्धारको कामले आशिषित भएका छौँ। उहाँले हामीलाई पुत्रमा सबै थोक दिनुभएको छ। उहाँको अनन्तको उद्धारको आशिष हामीले प्राप्ति गरेका छौँ। एक असल प्रचारक यसो भन्नुहुन्छ, ख्रिस्ट छ त सबै छ, ख्रिस्ट छैन त केही पनि छैन। के तपाईँमा ख्रिस्ट छ? के तपाईँले ख्रिस्ट पाउनु भएको छ? हामीले निश्चित यो खण्डबाट के हेर्न सक्छौँ भने परमेश्वरले इसहाकलाई आशिष दिनुभएको छ, फलवन्त गर्दै लानुभएको छ। तर तिनीहरू फलवन्त हुँदा पनि यो पृथ्वीमा उनीहरू प्रवासी थिए। हिब्रूको लेखकले 11 अध्यायमा भन्दथे, यदि त्यसो हो भने त उनीहरूलाई फर्किजाने मौका मिल्ने थियो, तर उनीहरूले प्रतिज्ञा गरेको कुरा चाहिँ उनीहरूले प्राप्त गरेनन्। उनीहरूले सबै त्यो ठाउँ उनीहरूले प्राप्त गरेनन्, तर उनीहरूले अनन्तको अर्को देशको प्रतीक्षा गर्दै थियो। आज पनि तपाईँ र हामी पनि, तपाईँ र मेरो निम्ति आत्मिक आशिष, तपाईँ र मेरो निम्ति आशिष भनेको भौतिक आशिष होइन, तपाईँ र मेरो निम्ति आशिष भनेको चाहिँ ख्रिस्ट पाउनु ठुलो आशिष हो। अनि के तपाईँले ख्रिस्ट पाउनु भएको छ? त्यसकारणले अघि म भनेको थिएँ, फेरि म दोहोऱ्याउन चाहन्छु यो कुरा। एकजना असल प्रचारक भन्नु छ, यदि ख्रिस्ट छ त तपाईँसँग सबै कुरा छ, यदि ख्रिस्ट छैन त तपाईँसँग केही पनि छैन। के तपाईँले ख्रिस्ट पाउनु भएको छ? अनि यसबाट हामीले व्यवहारिक प्रयोग, गहिरो व्यवहारिक प्रयोग सिक्न सक्छौँ। त्यही कुरा म भन्दैछु, के तपाईँसँग ख्रिस्ट छ? अर्थात् मैले भन्नुको अर्थ के भन्न खोजेको के तपाईँले ख्रिस्टमा उद्धार पाउनु भएको छ? तपाईँसँग रुपैयाँ होला, जवानहरूसँग बल होला, सुन्दरी दिदीबहिनीहरूसँग सुन्दरता होला, कति पढन्तेसँग चाहिँ घोकन्ते एकदम पढ्नेवाला के पढ्नेसँग चाहिँ राम्रो ग्रेड वा प्रथम श्रेणी होला, अर्थात् प्रथम मार्का होला, जागिरेसँग राम्रो जागिर होला, धनाढ्यसँग चाहिँ प्रशस्त धन होला। तर प्रिय, यी सबै थोक तपाईँसँग होला, तर उसँग ख्रिस्ट छैन, अर्थात् उसँग उद्धार छैन, उसले उद्धार मुक्ति पाएको छैन भने उसँग केही पनि छैन। बहुत दयनीय मान्छे हो ऊ, यस्तो दयनीय मान्छे हो, बडो यस्तो दयनीय मान्छे हो ऊ, यस्तो गरिब मान्छे हो, ऊ यस्तो गरिब मान्छे हो।
त्यस कारणले धेरै मान्छेले धन सम्पत्ति दौलत सब कुराहरू उसमा छ र यति आफ्नो धनको अहम गर्छ। प्रिय, हामी विश्वासीहरूको निम्ति धन होला नहोला त्यो कुराहरू फरक छैन। हामीले चाहिँ सोच्नुपर्ने वास्तविक चाहिँ हाम्रो चाहिँ प्रस्पेरिटी, हाम्रो चाहिँ सम्पन्नता के हो त? ख्रिस्ट पाउनु हो, ख्रिस्टमा आत्मिक आशिष पाउनु हो। यो चाहिँ हामीले बुझ्न जरुरी छ। यदि कसैसँग यी सबै थोक छ, धन दौलत छ, सब कुरा छ, ज्ञान छ, पढाइ छ, जागिर छ, सम्पत्ति छ, तर ख्रिस्ट छैन भने ऊ जस्तो दैनी मान्छे अरू कोही पनि होइन। ऊ जस्तो गरिब अरू कोही पनि छैन। तपाईँ के सोच्दै हुनुहुन्छ? तपाईँ के सोच्दै हुनुहुन्छ? मत्ती 16:26 भन्दछ, सारा जगत प्राप्त गरेर र सारा कुराहरू हात पारेर प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ? संसारको सबै कुराहरू प्राप्ति गरेर मान्छेले आफ्नो प्राण गुमाउँछ भने के लाभ हुन्छ? प्रिय, तपाईसँग धन दौलत, सुन्दरता, सम्पत्ति, पावर, शक्ति, दुनियाँले चिनेको यी सबै कुराहरू हुन सक्ला, तर यदि साँच्चै नै तपाईसँग ख्रिस्ट छैन भने बडो तपाईँ गरिब, एउटा गरिबभन्दा गरिब मान्छे हो, एकदम दयनीय मान्छे हो। हाय त्यो मान्छेको जिन्दगी भन्ने हो। त्यसै कारण म तपाईँहरूलाई भन्दछु, जसले ख्रिस्ट पाउनु भएको छैन, ख्रिस्ट कहाँ आउनुहोस्, येशू कहाँ आउनुहोस्। येशू पापीहरूको निम्ति आउनुभयो, दीन दरिद्रहरूको निम्ति आउनुभयो। मत्ती 5:3 भन्दछ, त्यहाँ येशू भन्नुहुन्छ, धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। स्वर्गको राज्य तिनीहरूको हो। के तपाईँले ख्रिस्ट पाउनु भएको छ? यो रुममा के तपाईँको निम्ति ख्रिस्ट छ? के तपाईँले वास्तवमा ख्रिस्ट पाउनु भएको छ? यदि पाउनु भएको छैन भने ख्रिस्ट कहाँ आउनुहोस्। तपाईँको धन ख्रिस्ट हो। ख्रिस्टमा छ त सब थोक छ, ख्रिस्टमा छैन त केही पनि छैन। त्यसकारण म तपाईँहरूलाई आह्वान गर्दछु, उद्धार नपाएकाहरू, तपाईँ ख्रिस्ट कहाँ आउनुहोस्। तपाईँको अमूल्य सम्पत्ति भनेको, अनन्तको धन भनेको ख्रिस्ट हो। अनि ख्रिस्टमा तपाईँको सुरक्षा छ, ख्रिस्टमा तपाईँको के छ? अनन्त सम्पत्ति छ। अनि दोस्रो व्यवहारिक कुरो, हामी ख्रिस्ट पाएकाहरू अर्थात् उद्धार पाएकाहरू, हामी कतिचोटि ख्रिस्टलाई भुलि पठाएका हुन्छौँ, ख्रिस्टको वचनलाई भुलि पठाएका हुन्छौँ र संसारको आशिषतिर हामी रम्दै झुम्दै अगाडि बढिरहेका हुन्छौँ। के तपाईँ यस कुरामा त्यस्तै तरिकाले जिउँदै हुनुहुन्छ? कतै तपाईँ त संसारको आशिषतिर रमेर जिउँदै हुनुहुन्छ? मैले भन्नु खोजेको त संसारको कामहरू गर्नुहुन्न, जागिर गर्नुहुन्न, कमाउनुहुन्न, यी सबै कुराहरू हाम्रो निम्ति खत्तम चिज हो भनेको होइन। तर हामी संसारको थोकहरूमा यति रम्न, त्यो कुरालाई प्राप्ति गर्न, त्यो मेरो निम्ति आशिष हो भनेर बडो हासिल गर्नको निम्ति हामी यति जोड जुलुम गर्छौँ र सङ्गतिलाई व्यवस्था गर्छौँ। शनिबारको दिन सङ्गति आउन हामी चेष्टा गरिरहेका हुँदैनौँ। वचन अध्ययन गर्न, आफ्नो पर्सनल वचन पढ्नलाई हामी व्यवस्था गरिरहेका हुन्छौँ। अनि हामी भन्छौँ मसँग पैसा छैन, मसँग केही छैन। यदि हामी त्यतातिर लम्किँदैछौँ भने फेरि पनि हामी परमेश्वरको वचनबाट हामी आफैलाई याद गरौँ कि हामीले ख्रिस्ट पाएका छौँ, ख्रिस्ट पाएका छौँ। अनि ख्रिस्टमा जिउनु र उहाँको वचनमा बढिरहनु, उहाँको वचनको सत्यतामा रमिरहनु हाम्रो लागि चाहिँ अनन्तको आशिष हो। अनि हामीले हेरेका छौँ यो अब परमेश्वरले चाहिँ इसहाकलाई दिनुभएको त्यो करारको आशिष, होइन? उहाँले के दिनुभयो? उहाँले चाहिँ सुरक्षा दिनुभयो। उहाँले के दिनुभयो? सम्पन्नता दिनुभयो। र तपाईँ र हामीलाई उहाँले ख्रिस्टमा सुरक्षा दिनुभएको छ। ख्रिस्टमा हामीलाई आत्मिक आशिषले सम्पन्न बनाउनु भएको छ। ख्रिस्टमा उहाँले त्रिएक त परमेश्वरले हामीलाई ख्रिस्टमा आशीर्वाद दिनुभएको छ। पिताले चुन्नुभयो, पुत्रले रगत बाउनुभयो, पवित्र आत्माले छाप लाउनु भयो र यी सबै उहाँको महिमाको प्रशंसाको निम्ति एफिसी 3:1 लिएर अगाडि हामी पाउँछौँ। र आज संसारको सबै कुराहरूले तपाईँहरू आशिषित नहोला, तर ख्रिस्ट तपाईँको निम्ति पाउनु, ख्रिस्टलाई पाउनु, ख्रिस्टलाई पाउनु, ख्रिस्टलाई नजदिकदेखि चिन्न पाउनु, ख्रिस्टमा उद्धार गराइनु, योभन्दा ठुलो समृद्धि, योभन्दा ठुलो आशिष अरू केही पनि छैन। आमेन। अनि इसहाकलाई परमेश्वरले त्यति दुईवटा कुरा मात्र दिनुभएको छैन, 26 लिएर 33 पदमा उहाँले शान्ति पनि दिनुभएको छ। तेस्रो कुरा पिस दिनुभएको छ, शान्ति। तपाईँले हेर्नुहोस् त
26 पददेखि अगाडि हामी पढ्छौँ भने के भइरहेको छ त्यहाँ। एक दिन अबिमेलेक आफ्ना सल्लाहकार औजत र आफ्नो फौजका सेनापति पिकोललाई साथमा लिएर गरारबाट इसहाक कहाँ आए। 27 पद, इसहाकले तिनीहरूलाई भने, दुश्मनी गरेर तपाईँहरूको बीचबाट मलाई निकाल्नुभयो र पनि तपाईँहरू अहिले किन म कहाँ आउनुभयो। 28 पदमा त्यहाँ के भएको छ, तिनीहरूले भने हामीले प्रष्टै देख्यौँ कि परमप्रभु तपाईँसँग हुनुहुन्थ्यो। 28 पदमा परमप्रभु इसहाकसँग हुनुहुन्थ्यो र चाहिँ यहाँ हामीले के देख्छौँ भने इसहाक चाहिँ आर्थिक रूपमा वृद्धि हुँदै गएछ, धनाढ्य हुँदै गइरहेको छ। र निश्चित रूपमा चाहिँ हामीले अघिल्लो खण्डमा त्यहाँ हामी पद हेरेका थियौँ, इसहाकका मानिसहरू होइन, नोकरहरू, गोठालाहरू र चाहिँ यहाँ पलिस्तीहरूले चाहिँ के गरेको छ, झगडा गरेको छ। र यहाँ के देखिरहेको छ भन्दाखेरि चाहिँ अब इसहाकको उन्नति हुने बेलामा चाहिँ, इसहाक चाहिँ शक्तिशाली हुने बेलामा यहाँ अबिमेलेकले यो सोचिरहेको छ, अब इसहाक चाहिँ वृद्धि भएको छ, भोलि बिहान हाम्रो बिचमा यस्तै दुश्मनी अलिकति मनमुटाउ भयो भने हाम्रो हालत खराब हुनेछ, अर्थात् हामी चाहिँ परास्त हुनेछ, हाम्रो लागि चाहिँ एकदम समस्या हुनेछ। अनि यहाँ चाहिँ इसहाकसँग चाहिँ अब अबिमेलेकले के गर्दैछ, सम्झौता गरेको कुरा हामी पाउँदछौँ। तपाईँले हेर्नुहुन्छ भने 28 पदको लास्टतिर हेर्छौँ भने, अर्थात् तपाईँ र हाम्रो बिचमा एउटा सम्झौता होस्, तपाईँसँग हामी शपथसहित एउटा सन्धि गरौँ भनेर चाहिँ अबिमेलेकले इसहाकसँग भन्दछ, जसद्वारा तपाईँले हामीलाई केही हानि गर्नुहुने छैन, जसरी हामीले पनि तपाईँलाई नछोइकन शान्ति साथ पठाएका थियौँ। अर्थात् त्यो बेलामा चाहिँ हामीले कुनै हानि गरेनौँ, पठाइदियौँ शान्ति साथ। अब हामी चाहन्छौँ कि तपाईँले पनि हामीलाई हानि नगरोस्, जसरी हामीले तपाईँलाई शान्ति साथ पठाएका थियौँ। तपाईँ अब परमेश्वरको आशिषको पात्र हुनुहुन्छ। तब इसहाकले तिनीहरूका निम्ति भोज तयार गरेर तिनीहरूले खाए र पिए। अनि 31 पदमा, बिहान तिनीहरू सबैले उठे र आपसमा शपथ खाए। अनि यो शपथ सम्झौता के गरे भन्दाखेरि चाहिँ अब दुई बिचमा चाहिँ हामी एकअर्कासँग मेलमिलापमा बस्नेछौँ, यसरी झगडा गर्ने छैन, हाम्रा मानिस र तिमीहरूका मानिससँग चाहिँ यो झगडा हुने छैन, शान्ति हामी कायम गरौँ भनेर चाहिँ यिनीहरूले चाहिँ के गरेको छ, सम्झौता गरेको छ। अर्थात् यिनीहरूले चाहिँ एकअर्कामा चाहिँ त्यो मेलमिलापको चाहिँ एक करार बाँधिरहेको छ, एकअर्का बिचमा चाहिँ उनीहरूले करार बाँधिरहेको छ। त्यही दिन इसहाकका नोकरहरू आएर तिनीहरूले खनेका इनारको विषयमा तिनलाई भने, हामीले पानी भेटाएका छौँ। तब तिनले त्यसको नाउँ शिवा राखेर यसकारण त्यस सहरको नाउँ आजसम्म बेर्सेबा भनिन्छ। हामी 26 देखि लिएर 33 पदसम्म हामी हेर्छौँ भने जब इसहाक चाहिँ धनाढ्य हुँदै गएको छ र अबिमेलेकले चाहिँ के गरेको छ, इसहाकसँग चाहिँ सम्झौता गरेको छ, शान्ति कायम गरेको कुरा हामी पाउँदछौँ। वास्तवमा यो खण्डमा हामी हेर्छौँ भने तपाईँले हेर्नुहुन्छ भने तपाईँले परमेश्वरको कार्यलाई चाहिँ प्रष्ट रूपमा एक प्रकारले चाहिँ यहाँ चाहिँ सक्रिय रूपमा देखेको कुरा हामी पाउँदैनौँ, तर इन्डाइरेक्टली ओझेलमा अर्थात् अप्रत्यक्ष रूपमा चाहिँ यो हुनुमा चाहिँ परमेश्वरको काम हो। परमेश्वरले चाहिँ यी दुवै बिचमा चाहिँ शान्ति स्थापना गर्दै हुनुहुन्छ। यी बिचमा चाहिँ यी दुवैको बिचमा परमेश्वर, सार्वभौमका परमेश्वरले दुवैको बिचमा चाहिँ एउटा सम्झौता, एउटा करारलाई स्थापना गर्नुहुन्छ। अनि यसको हामीले मुख्य रोल के देख्छौँ भने चाहिँ परमेश्वरले काम गर्दै हुनुहुन्छ र परमेश्वरले इसहाकको जीवनमा यो आशिष ल्याउँदै हुनुहुन्छ। यदि उनीहरूको बिचमा लडाइँ भएको भए, यदि उनीहरूको बिचमा बेमेल भएको भए अवश्य नै उनीहरू चाहिँ तितर बितर हुनु पर्थ्यो, कति उनीहरूले नोक्सानी भोग्नु पर्थ्यो। तर सार्वभौम परमेश्वरले चाहिँ जसरी प्रतिज्ञा गर्नुभएको थियो र उहाँको प्रतिज्ञाको करार अनुसारको आशिष चाहिँ उहाँले चाहिँ परमेश्वरले चाहिँ यी दुवैको बिचमा चाहिँ शान्ति स्थापना गर्नुभएको कुरा हामी पाउँदछौँ, मिलाप कुरा स्थापना गर्नुभएको कुरा हामी पाउँदछौँ। यसबाट हामीले के सिक्न सक्छौँ? यो 26 देखि लिएर 33 पदले हामीलाई के सिकाउन खोजिरहेको छ? यस खण्डबाट प्रिय हो, हामी यही कुरा बुझ्न जरुरी छ। ख्रिस्टमा बचाइनुभन्दा अगाडि परमेश्वरको विरुद्धमा हामी लडाइँ लडिरहेका थियौँ। हामी पनि परमेश्वरको दुश्मन थियौँ। हामी परमेश्वर र हाम्रो बिचमा चाहिँ एक प्रकारको द्वन्द्व थियो। त्यो कुरा के हो भन्दाखेरि हामी अनाज्ञाकारितामा जिउँदै उहाँको आज्ञा उल्लङ्घन गर्दै व्यतीत गरिरहेका थियौँ।
र उहाँको आज्ञा उल्लङ्घन गर्नु, उहाँको वचनलाई नमान्नु भनेको चाहिँ उहाँको विद्रोह हुनु हो। र हामीले चाहिँ ख्रीष्टमा आउनुभन्दा अगाडि, ख्रीष्टमा उद्धार पाउनु, मुक्ति पाउनुभन्दा अगाडि चाहिँ हामीले परमेश्वरको विरुद्धमा चाहिँ हामीले विद्रोह मचाइरहेका थियौँ, द्वन्द्व गरिरहेका थियौँ, उहाँको विरोध गरिरहेका थियौँ। कसरी त? हाम्रो अनज्ञाकारिताले। कसैको कुरा नमान्नु भनेको चाहिँ, आज्ञा पालन नगर्नु भनेको चाहिँ उसको विरुद्धमा जाइलाग्नु भनेको हो। बुझ्दै हुनुहुन्छ? अनि तपाईँ र हामीले चाहिँ ख्रीष्टमा आउनुभन्दा अगाडि चाहिँ हामी पापी मानिसहरूले परमेश्वरको विरुद्धमा हामीले द्वन्द्व मचाइरह्यौँ, उहाँको विरुद्धमा हामी सधैँ नै उठिरह्यौँ, उहाँको विरुद्धमा हामी चलिरह्यौँ। अनि परमेश्वरको क्रोध हामीमाथि थियो, किनभने हामीले व्यवस्था, उहाँको आज्ञालाई उल्लङ्घन गरेका थियौँ, उहाँको व्यवस्थालाई हामीले भङ्ग गरेका थियौँ। उहाँले भन्नुभयो चोरी नगर, हामीले चोरी गऱ्यौँ। उहाँले व्यभिचार नगर भन्नुभयो, हामीले व्यभिचार गऱ्यौँ। उहाँले चाहिँ झुट नबोल भन्नुभयो, हामीले झुट बोल्यौँ। उहाँले चाहिँ आफ्नो छिमेकीको लालच नगर भन्नुभयो, हामीले लालच गऱ्यौँ। 10 आज्ञा उहाँले दिनुभएको 10 आज्ञा र यी सबै आज्ञाहरू हामीले उल्लङ्घन गऱ्यौँ। वास्तवमा हामी लिटरली वास्तवमै ठ्याक्कै चाहिँ हामी चोरी त गर्न गएनौँ, तर हाम्रो आँखाद्वारा हामीले छिमेकीलाई चोरी गऱ्यौँ। हामीले वास्तवमा कसैको हत्या त गरेनौँ, तर हामीले हृदयमा चाहिँ कसैको विरुद्धमा हामी क्रोध गऱ्यौँ। मत्तीको पुस्तकमा येशूले भन्नुहुन्छ, कुनै भाइको दृष्टिमा तिमीले क्रोध गऱ्यौ भने पहिल्यै हृदयमा हत्या गरिसक्यौ। कसैलाई कामोसनको दृष्टिले हेऱ्यौ भने पहिल्यै हृदयमा व्यभिचार गऱ्यौ। हामी सबैजनाले चाहिँ परमेश्वरको विरुद्धमा पाप गऱ्यौँ र दुश्मनी हामीले हालेका थियौँ। उहाँले जे भन्नुभयो त्यसको विरुद्धमा हामी बेमेल गरिरह्यौँ। हामीले चाहिँ उहाँको अनज्ञाकारिता, उहाँको विरुद्धमा उहाँको आज्ञालाई उल्लङ्घन गर्दै हिँडिरह्यौँ र परमेश्वर क्रोध हामीमाथि थियो। तर पनि हामी विद्रोह हुँदा पनि त्यो करारको प्रभु आजभन्दा 2000 वर्ष अगाडि परमेश्वरको क्रोधको कचौरा पिएर परमेश्वरको क्रोधलाई सधैँको निम्ति उहाँले साम्य पारिदिनु भयो। त्यो क्रोधको कचौरालाई उहाँले साम्य पारिदिनु भयो। हाम्रो र परमेश्वरको बिचको शत्रुतालाई निषेध पारिदिनु भयो र परमेश्वरसँग उहाँले हामीलाई मिलाप गराइदिनु भयो। हामी त अनन्तको न्याय र उहाँको दण्ड पाउने र क्रोध पाउने योग्यका थियौँ, किनभने हामी दुश्मन थियौँ। तर उहाँले हामीलाई करारको प्रभुद्वारा आजभन्दा 2000 वर्ष अगाडि उहाँ काल्भरी क्रुसमा हाम्रो पापको निम्ति मर्नुभयो। सदाको निम्ति चाहिँ उहाँले क्रोधको कचौरा पिउनु भयो र हाम्रो र परमेश्वर बिचको शत्रुतालाई उहाँले शेष पारिदिनु भयो, निमेटान पारिदिनु भयो र हामीलाई उहाँमा मिलापमा ल्याउनु भएको छ। आमेन। अनि यो करार, नयाँ करारको प्रभु ख्रीष्टले क्रोधको कचौरा पिएर, जो तपाईँ र मैले त्यो क्रोध पाउनुपर्ने थियो, दण्ड पाउनुपर्ने थियो, त्यो क्रोधको कचौरा पिएर हामीलाई मिलापमा ल्याउनु भयो र शान्ति उहाँले ल्याउनु भयो। परमेश्वरसँग हाम्रो मिलाप भयो। र तपाईँले बुझ्नुहुन्छ शान्तिको यो शान्तिलाई चाहिँ तपाईँले यसरी बुझ्न जरुरी छ। अहिले चाहिँ युक्रेन र रसियाको लडाइँ हुँदैछ। एक दिन उनीहरू सम्झौता हुन्छ, सम्झौता भएपछि के आउँछ? शान्ति हुन्छ। द्वन्द्व हुँदैन, लडाइँ हुँदैन, झगडा हुँदैन, शान्ति हुन्छ, अमन चैन हुन्छ। अहिले चाहिँ एकले अर्कालाई गोला बारुदले हानाहान गरिरहेको छ, लडाइँ भइरहेको छ। त्यो के भएछ? अशान्ति भइरहेको छ, बेमेल भइरहेको छ। त्यहाँ एकदम चाहिँ उनीहरू चाहिँ रोइरहेका छन्, चिच्चाइरहेका छन्, भोकमरी भइरहेको छ, पीडादायी भइरहेको छ, अशान्ति भइरहेको छ। जब एक दिन उनीहरू सम्झौता हुनेछ, दुवै देशले चाहिँ के गर्नेछ? युद्ध विराम गर्नेछ। अनि त्यहाँ के हुनेछ? शान्ति, अमन चैन हुनेछ। प्रिय, हाम्रो र परमेश्वरको बिचमा त्यस्तै थियो। हामी परमेश्वरको दुश्मन थियौँ। बाइबल स्पष्ट बताउँदछ हामी परमेश्वरको दुश्मन, शत्रु थियौँ। तर त्यो शत्रुताको पर्खाल अथवा त्यो शत्रुतालाई चाहिँ ख्रीष्टले शेष पारिदिनु भयो। रोमीको पत्रमा हामी आउँछौँ भने रोमीको पत्रमा पौलले स्पष्ट रूपमा हामीलाई बताउँदछ। रोमी 5 अध्यायमा यसरी भनिएको छ 9 पददेखि, यसकारण उहाँको रगतद्वारा धर्मी ठहरिएका हुनाले झन् बढी हामी परमेश्वरको क्रोधबाट उहाँद्वारा बचाइनेछौँ। किनकि हामी शत्रु छँदै उहाँको पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने झन् बढी अब उहाँसँगै मिलाप भएको हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हामी रमाउँदै पनि छौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। हामी परमेश्वरको दुश्मन थियौँ, तर ख्रीष्ट हाम्रो खातिर काल्भरी क्रुसमा मर्नुभयो र हाम्रो र परमेश्वर बिचको चाहिँ त्यो अशान्तिलाई चाहिँ, शत्रुतालाई उहाँले शेष पारिदिनु भयो र परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
अहो कति अनन्तको आत्मिक आशिष हामीले पाएका छौँ। अहो कति त्यो करारको त्यो प्रतिज्ञाको त्यो आशिष हामीले ख्रीष्टमा हामीले पाएका छौँ। जसरी परमेश्वरले चाहिँ इसहाकलाई दिनुभयो, यस कुराले प्रतिज्ञाको पुरा गर्दै गर्दै अन्ततः 2000 वर्ष अगाडि ख्रीष्टले त्यो क्रोधको कचौरा पिइकन तपाईँ र मेरो परमेश्वर बिचको शत्रुतालाई चाहिँ उहाँले मिलापमा ल्याउनु भयो र उहाँले सदाको निम्ति शान्ति कायम गरिदिनु भएको छ। अब ख्रीष्टमा हुनेहरू हामी शान्ति पाएका छौँ, शान्तिका परमेश्वरलाई हामीले पाएका छौँ। त्यसो भनिरहँदा तपाईँ र मलाई लाग्न सक्छ, ओहो आज त टाउको दुख्यो, आज त खुट्टा दुख्यो, यो पृथ्वीमा मैले ख्रीष्टलाई पाएर पनि किन मेरो टाउको दुख्यो होला, किन म बिरामी होला, किन मेरो गरिबी भयो होला, किन मैले आँटेको काम पुरा भएन, किन मेरो बच्चाहरू जन्मेन होला, किन मेरो यस्तो समस्या भयो होला, किन मैले आँटेको काम पुरा भएन। यस अशान्ति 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 छ। प्रिय, तपाईँले संसारको शान्ति खोज्नुहुन्छ भने कहिले पनि पाउनुहुन्न। यो पृथ्वीमा पापमय संसारमा हामीले यस्तो शान्ति कहिले पनि पाउँदैन। तर हाम्रो शान्ति त परमेश्वर र हाम्रो बिचको शान्ति चाहिँ ख्रीष्ट येशूमा हामीले पाएका छौँ। त्यो अनन्तको शान्ति हामीले पाएका छौँ, किनभने हामी त अनन्तको नर्क जाने योग्यको थियौँ र परमेश्वरको क्रोधमा थियौँ, अनन्तको दण्ड पाउने योग्य थियौँ, किनभने उहाँको व्यवस्थालाई, उहाँको वचनलाई हामीले उल्लङ्घन गरेका थियौँ। तर ख्रीष्टले पुरा गरिदिनु भयो र अब हाम्रो र परमेश्वर बिचको दुश्मनी चाहिँ शेष भएको छ। अझै वर्तमान संसारमा हामीले विभिन्न तरिकाको चाहिँ पीडाहरू अवश्य नै भोग्नुपर्छ। अशान्ति हाम्रो परिवारमा, समाजमा, राजनीतिक तौरबाट चाहिँ सामाजिक तौरबाट विभिन्न अशान्ति हामी सुनिरहन्छौँ र हामी आफैले पनि विभिन्न समस्याहरू हामीले खेपेर जानुपर्छ। तर त्योभन्दा बढ्ता अनन्तको शान्ति ख्रीष्टमा हामीले पाएका छौँ, किनभने अब हामी चाहिँ परमेश्वरसँग दुश्मनी छैनौँ, हामी परमेश्वरसँग मिलाप भएका छौँ। र मिलाप हुनु भनेको अब परमेश्वरको घरमा हामी बोलाइएका छौँ, परमेश्वरसँग हामी सम्झौता भएका छौँ, परमेश्वरमा हामी एक गरिएका छौँ र परमेश्वरमा हामी आएका छौँ। अब हामी चाहिँ परमेश्वरबाट तिरस्कृत हुनु पर्दैन र अनन्तको नर्कमा जानु पर्दैन। यो शान्ति तपाईँ र हामीले प्राप्ति गरिरहेका छौँ। अझै पनि तपाईँ कस्तो शान्ति खोज्दै हुनुहुन्छ? वर्तमान संसारमा कस्तो शान्ति लिएर हिँड्दै हुनुहुन्छ? कस्तो शान्तिको खोज गर्दै हुनुहुन्छ? साँचो शान्ति चाहिँ यहाँ छ। वचनले हामीलाई यसरी बताउँछ, ख्रीष्टमा पाउनु हो। ख्रीष्टमा हाम्रो शत्रुताको पर्खाल ख्रीष्टले भत्काइदिनु हो, अर्थात् हाम्रो दुश्मनी, परमेश्वर र हाम्रो बिचको दुश्मनी उहाँले अन्त्य गरिदिनु हो। अनि त्यो कालवरी क्रुसमा उहाँले अन्त्य गरिदिनु भएको छ। र यो सत्यताले हामीले के व्यवहारिक कुरा अझै सिक्न सक्छौँ? एउटा मुख्य व्यवहारिक कुरा, प्रिय, आज हामी यो जात र त्यो जात होइन, पहिला हामी भन्थ्यौँ कामी रे, दमै रे, बाहुन रे, यो जात त्यो जात रे, धनी रे, गरिब रे, पढे लेखेको रे, नपढे, हाम्रो बिचमा यस्तो शत्रुताहरू थियो। तर आज ख्रीष्टमा हामी उद्धार गरिएकाहरू विभिन्न जातबाट, विभिन्न घरानाबाट होइन, विभिन्न होइन वर्गबाट हामी एक भएका छौँ। चाहे धनी होस्, चाहे गरिब होस्, चाहे कुनै जातको होस्, हामी एउटै परमेश्वरको पिताको सन्तान भएका छौँ र हामी उहाँमा मिलापमा भएका छौँ। त्यस कारणले चाहिँ हामी उहाँको सन्तान भएकाले चाहिँ अब हाम्रो मण्डली हो, स्थानीय मण्डली, हामी ख्रीष्टको परिवारमा हामी गाभिएका छौँ र हामी एक भएका छौँ। चाहे कुनै जाति होस्, कुनै वर्गको होस्, कुनै होइन पढेको होस्, नपढेको होस्, धनी होस्, गरिब, यसले केही फरक पार्दैन। यो ठुलो कुरा होइन, किनभने हामी ख्रीष्टको रगतले किनिएका एउटै परिवार भएका छौँ, एउटै सन्तान भएका छौँ र अब हामीले यो एकतालाई कायम गरिरहनुपर्छ। र हाम्रो बिचको सानोतिनो मनमुटाउ यदि कदम कदाचित भए तापनि हामी ख्रीष्टलाई हेर्न जरुरी छ, किनभने ख्रीष्टमा हाम्रो मिलाप भएको छ, ख्रीष्टमा हाम्रो मिलाप भएको छ र त्यो अनन्तको शान्ति हामीले पाएका छौँ। आज यी तीनवटा कुरालाई हेरेका छौँ। परमेश्वरले इसहाकमा परमेश्वरले राख्नु भएको चाहिँ प्रतिज्ञाको करारको आशिषहरू तीनवटा सहबाट हामीले हेरेका छौँ होइन। पहिलो के हो? सुरक्षा, दोस्रो सम्पन्नता, तेस्रो चाहिँ शान्ति उहाँले दिनुभएको छ। तीनवटा कुरा हामीले यो आशिष पाएका छौँ। अनि यो आशिष अन्तमा भन्छ, यो आशिष भौतिक र संसारिक रूपमा ख्रीष्ट बिना हामीले खोज्छौँ भने केही पनि छैन। तर यो आशिष चाहिँ हामीले ख्रीष्टमा अनन्तको रूपमा, आत्मिक रूपले हामीले पाएका छौँ। अनि यो अनन्तको आशिष, यो अनन्तको आत्मिक आशिष तपाईँ र मैले ख्रीष्टमा प्राप्ति गरेका छौँ। अनि यो तीनवटा आशिषलाई तपाईँले नबिर्सनुहोस्। अनि त्यो परमेश्वरले जसरी अब्राहम र इसाकलाई दिनुभयो, परमेश्वरले अन्ततः 2000 वर्ष अगाडि नयाँ करारको प्रभुलाई जो न्यू कभनेन्टमा, नयाँ करारमा ख्रीष्ट येशूमा उहाँले पुरा गर्नुभएको छ र आज तपाईँ र मैले प्राप्ति गरेका छौँ। आमेन। परमेश्वरको वचनबाट हामी सबैलाई आशिष होस्।